हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को एनईबी सोलुसन्स हेरिरहेछौँ र ग्रेड 12 को एनईबी सोलुसन्समा आज हामी युनिट 3 इलिमेन्ट्री ग्रुप थ्योरीको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू गर्न गइरहेछौँ। यो च्याप्टरबाट जेनरली हामीलाई 2 मार्क्सको क्वेसन्सहरू पनि सोध्छ हैन र 4 मार्क्सको कहिलेकाहीँ क्वेसन्सहरू सोधिरहेको हुन्छ है त। र यो प्रब्लम्सहरू धेरै गाह्रो त हुँदैन, एउटै खालकोमा बेस्ड हुन्छन्, धेरै जसो एउटै कन्सेप्टमै बेस्ड हुन्छन्। तर तपाईँले ग्रुप थ्योरी के हो भन्ने कुराहरू र त्यसको प्रपर्टिजहरू बुझ्न अलिकति जरुरी छ है। जस्तै बाइनरी अपरेसन्सहरूको बारेमा हैन, बाइनरी अपरेसन्स भनेको के हो, यसको थ्योरिटिकल स्ट्यान्ड पोइन्टहरू, त्यसैगरी ग्रुप भनेको के हो, अनि त्यसैगरी टाइप्स अफ ग्रुपहरूको पनि स्टडी गर्नुपर्ने हुन्छ। ग्रुपमा के टाइप्सहरू पर्न जान्छ, त्यसैगरी युनिकनेस अफ आइडेन्टिटीहरू, युनिकनेस अफ इन्भर्सहरूको, एभिलियन ग्रुपहरू, क्यान्सलेसन ग्रुपहरू हो, त्यस्तो कुराहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ है। र म क्वेसन्सहरू गर्दै जति सक्दो यो कुराहरू पनि तपाईँहरूलाई बुझाउँदै जाने प्रयास गर्छु है त। ल आजको लागि हामी स्टार्ट गरौँ। यहाँनेरि अब हाम्रो पहिलो क्वेसन, हामी अब सुरुमा सर्ट क्वेसन्सहरू चाहिँ गरौँ, सर्ट क्वेसन्स, र पुरानो हाम्रो एक्जाममा आएको क्वेसन्सहरू सहित एक्स्ट्रा केही क्वेसन्सहरू छ भने त्यो पनि सल्भ गर्छौँ है त। हाम्रो पहिलो क्वेसन के छ भने सँगै लेख्दै जानु होला। इफ द बाइनरी अपरेसन, इफ द बाइनरी अपरेसन, हाम्रो बाइनरी अपरेसन चाहिँ यो भनेर छ, अन के त अन जेड, ठीक छ, बाइनरी अपरेसन इन जेड, द सेट अफ integers is defined by m, अनि हाम्रो अपरेसन त्यसपछि n इक्वल्स टु m प्लस n प्लस 1 है, फर एभ्री m कमा n बिलोङ्स टु केमा बिलोङ गर्छ त, m कमा n बिलोङ्स टु z है त। सो द्याट हाम्रो जुन बाइनरी अपरेसन छ, यो बाइनरी अपरेसनले के गर्दो रहेछ, सेटिस्फाइज एसोसिएटिभ प्रपर्टी। अब यो क्वेसनले हामीले के भन्न खोजिरहेछ थोरै यसको बारेमा हेरौँ। सुरुमा के छ भन्दा इफ द बाइनरी अपरेसन है, म यो टर्म्सहरू बुझाउँदै जान्छु। बाइनरी भनेको बाई भन्ने बित्तिकै दुई भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। यहाँनिर हाम्रो जुन बाइनरी अपरेसन लेखेका छौँ, यो बाइनरी अपरेसनले के बुझाउँछ भन्दाखेरि कुनै दुईटा नम्बरहरू बिच अपरेसन भइरहेछ, अथवा बाइनरी अपरेसनले के भन्न खोज्यो, कुनै दुईटा नम्बरहरूलाई कुनै एउटा एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने जस्तो भन्न खोज्छ। जस्तै तपाईँले ए प्लस बी गर्नुहुन्छ नि, यो प्लस भन्ने कुरा त ए प्लस मात्रै लेख्यो भने ए केसँग जोडियो भन्ने जस्तो कन्सेप्ट आउन सक्छ हैन। तर ए प्लस बी भनेको त ए र बी मैले जोडिरहेको छु भन्ने कुरा बुझिन्छ नि, दुईटा नम्बरलाई मैले जोडिरहेको छु है, तीनटा नम्बर पनि जोड्न सकिन्छ। तर जहिले तपाईँले एडिसन भनेको दुईटा नम्बरहरूलाई जोड्दै काम गर्नुहुन्छ, जस्तै 1 + 2 + 3 छ भने सुरुमा तपाईँले 1 + 2 जोड्नुहुन्छ, त्यसपछि यहाँबाट आएको भ्यालुले यो 3 सँग जोड्नुहुन्छ हैन। त्यसैले यो बाइनरी अपरेसन भयो। अब यो अपरेसन जे पनि हुनसक्छ, एउटा यहाँ हामीलाई के दिएको छ, बाइनरी अपरेसन भनेको यो नम्बरले एउटा बाइनरी अपरेसन हो भनेर हामीले लिएको छौँ है। यहाँनिर हेर्नु त नम्बर भन्दा नि सिम्बल जे पनि हुनसक्छ, एडिसन हुनसक्छ, सब्ट्र्याक्सन हुनसक्छ, जे हुनसक्छ, यसले एउटा रिजल्ट दिन्छ मात्रै भन्न खोज्यो। अन जेड भनिसकेपछि यो के भयो त, नेचुरल नम्बर अथवा होल नम्बरमा काम गरिरहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। र यो बाइनरी अपरेसनको काम चाहिँ के रहेछ भन्दा, यसले हामीले दुईटा एम र एन बिच यो बाइनरी अपरेसन हाल्यौँ भने यसले एम र एनलाई जोड्ने रहेछ एकअर्कासँग, +1 पनि गर्ने रहेछ हैन। यस्तो काम गर्ने रहेछ भने सो द्याट यो हाम्रो स्टार भने मैले यसलाई सेटिस्फाइज एसोसिएटिभ प्रपर्टी, यसले एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गर्छ भनेर देखाउनु पर्ने रहेछ हैन। यति सिम्पल कुराहरू छ। अब यही कुराहरूलाई हामीले जे होस् यहाँ काम गर्नुपर्ने हुन्छ है त। अब एसोसिएटिभ प्रपर्टी देखाउनु पर्ने छ, यसको सोलुसन कसरी गर्न सकिन्छ होला त्यो कुरामा ध्यान दिउँ। मैले यता सोलुसन भनेर लेखेँ। हियर के दिएको छ,
m क्रस n भनेको के छ m + n + 1 फर अल m, n बिलोङ्स टु z हैन। यो हाम्रो के भयो त हामीलाई दिएको कुरा भयो है। यो हामीलाई दिएको के भयो त गिभन कुरा भयो। अब यो गिभन कुराबाट हामीले के डेभलप गर्नु पर्यो हाम्रो एसोसिएटिभमा देखाउनु पर्यो। सुरुमा हामी के मान्छौँ लेट m, n, p बिलोङ्स टु z भनेर मान्छौँ। अब अर्को एउटा नम्बर छ अरे जुन चाहिँ z मा पर्छ अरे देन हामीले के लेख्न सक्छौँ त m स्टार n स्टार p लेखेँ मैले यसरी सुरुमा। र सुरुमा चाहिँ n र p को गर्ने त्यसपछि m सँग गर्ने भन्न खोजेको ब्र्याकेटले के जनाउँछ सुरुमा n र p बीचको अपरेसनको काम गर्नुपर्छ। हाम्रो बदमास रुल अनुसार हामीले काम गर्ने n र p बीच अपरेसन गर्ने त्यसपछि n। यहाँनिर अब के लेख्न सक्यो m अनि यो स्टार। अब m को ठाउँमा हामीले के भयो त यो m को ठाउँमा n राखे जस्तो भयो र यो n को ठाउँमा p राखे जस्तो भयो हैन। त्यही काम त भयो यहाँ। त्यसैले m को ठाउँमा n राख्ने र n को ठाउँमा p राख्ने। के राख्नु पर्यो त n को ठाउँमा हामीले m को ठाउँमा यहाँ माथि हेरेर n राख्ने प्लस n को ठाउँमा p राख्ने प्लस 1 हुने भयो। यति कुरा आउने भयो यहाँ आउने भयो। त्यसपछि अब रह्यो यो स्टार यहाँनिर छ हेर्नुहोस् त। अब यो र यो बीच के गर्नु पर्यो हामीले काम गर्नु पर्यो। एकैछिनको लागि मैले यसलाई नयाँ एउटा नम्बर मानिदिएँ अरे यक्स भनेर माने अरे। यहाँनिर हामी के गरिरहेछौँ त m स्टार यक्स गरिरहेछौँ हैन। m स्टार यक्स भनेको के आउँछ m प्लस यक्स प्लस 1 आउँछ नि। भनेपछि मैले के लेख्न सकेँ यतापट्टि m लेखेँ यतापट्टि प्लस लेखेँ यहाँनिर एकछिनको लागि छोडिदिएँ यो भयो 1। यो त यक्स जस्तो भयो हैन। अब यक्स भनेको त के छ n + p + 1 n + p + 1 भनेर छ है। बुझ्नुभयो होला के लेख्न खोजेको। यहाँनिर अब के लेख्न सक्यो m + n + p + 1 + 1 लेख्न सकिन्छ। यो भनेको m + n + p + 2 आउने भयो। के को चाहिँ भ्यालु यति आउने भयो त हाम्रो देयरफोर m क्रस n क्रस भन्दा नि स्टार भन्न सक्यो। यहाँनिर यो भ्यालु आयो +2 आयो यतापट्टि है +2 आयो यहाँनिर। ल यो एउटा काम भयो हामीले यति एउटा चाहिँ डेभलप गर्यौँ। अब एसोसिएटिभ देखाउनको लागि के गर्नुपर्छ त हाम्रो m स्टार n स्टार p छ भने यो इक्वल्स टु m स्टार n स्टार p। यसले एसोसिएटिभ प्रपर्टीले के चाहिँ देखाउन खोजिरहेको छ भन्दाखेरि कुनै दुईटा अपरेसन यसरी हामीले दुईटा अपरेसन लिएको छौँ बाइनरी अपरेसन। यो दुईटा बाइनरी अपरेसनमा जुनै पनि सुरुमा गर्दाखेरि केही फरक पर्दैन। जस्तै यहाँनिर हेर्नुहोस् त सुरुमा हामीले यो अपरेसन गरेर पनि जुन भ्यालु आउँछ हामीले यो अपरेसन गरेर त्यसपछि सेकेन्डमा यो अपरेट गर्यौँ भने पनि त्यही भ्यालु आउँछ भन्न खोजे। जुनै पनि तपाईले अपरेसनसँग काम गर्यो भने त्यही भ्यालु आउँछ भन्न खोजे। अब यहाँनिर के लेख्न सकिन्छ m स्टार n यहाँनिर स्टार p लेखेँ मैले। यो भनेको त m + n + 1 हुने भयो यहाँनिर स्टार p हुने भयो। त्यसै गरी यसमा पनि के लेख्न सकिन्छ अब हामीले m + n + 1 छ त्यसपछि p छ त्यसपछि 1 लेख्नु पर्ने हुन्छ हैन। यही त कुराहरू हो ठ्याक्कै। अब यसलाई मैले के जस्तो मान्न सके सपोज गर्नुहोस् यो मेरो अहिलेको लागि यक्स जस्तो भयो। मान्छे त यक्स + p + 1 हुन्थ्यो र x को भ्यालु त m + n + 1 छ। यहाँनिर अब के लेख्न सकिन्छ m + n + p + 2 भनेर लेख्न सकिन्छ नि हैन। देयरफोर के आयो त m स्टार n स्टार p भनेको नि त्यही आयो। यो दुईटाबाट के देख्न सकिन्छ हेर्नुहोस् त देयरफोर m स्टार n स्टार p इक्वल्स टु m स्टार n अनि n स्टार p यसरी आयो। यसले के गर्छ त हेन्स यसलाई नि एसोसिएटिभ ल भन्छ। हेन्स एसोसिएटिभ ल इज सेटिस्फाइड है त। कसरी सेटिस्फाई भयो भन्दा जुनै पनि अपरेसन चाहिँ क्यारी आउट गर्न सकिन्छ। एसोसिएटिभ भनेको तपाईले सुरुमा जुन अपरेसन फलो गर्नुभयो त्यसपछि अर्को अपरेसन गर्नुभयो दुईटा अपरेसन छ हैन। दुईटा अपरेसनमा जुनै पनि अपरेसन
फेरबदल गर्नु भयो हैन, अपरेसन फेरबदल गर्दा पनि खासै फरक परेन भने त्यसले हामीलाई एसोसिएटिभ प्रपर्टीको प्रुफ दिने भयो है त। ल बुझ्नु भयो होला, केही छैन, जस्ट हामीले यहाँनिर गरेको स्टेप्सहरू फलो गर्ने, क्वेसनले के बताइरहेछ भन्ने कुराहरू बुझ्ने है। यो स्टेप जसरी पनि लेख्नु होला, हियर एम स्टार एन भन्ने कुराहरू सबै लेख्नु होला, गिभन दिएको कुराहरू लेख्नु होला र त्यसपछि स्टेप्सहरू फलो गर्दै जाने मजाले है त। नेक्स्ट नम्बर क्वेसनमा छ हाम्रो 2 नम्बरमा, लेट ए स्टार बी इक्वल्स टु ए माइनस बी अन Z so that star is not an associative binary operation. Associative binary operation भनिएको छ। अब माथिको क्वेसन जस्तो रिलेटेड छ यहाँ पनि हैन, त्यही कुराहरू नै रिलेटेड छ। यसले के बताइरहेछ भन्दा यसले हामीलाई के खोज्न लागिरहेछ भने मेन कुरा यहाँनिर हेर्नुहोस् त, हामीले यसले यो अपरेसन चाहिँ बाइनरी होइन भनेर देखा भनेर भनिरहेछ। यहाँनिर ए स्टार बी इक्वल्स टु ए माइनस बी भनेर लेखे अथवा ए अपरेट बी भन्दा नि हुन्छ। यसले के भनिरहेछ, यहाँनिर जुन यो अपरेसन छ बाइनरी अपरेसन, यो जुन हामीले अपरेसनको काम गरिरहेछौँ अपरेसनसँग, यो स्टारले चाहिँ के दिने रहेछ त, माइनसको काम गर्ने रहेछ हैन, ठ्याक्कै माइनस गरिरहेछ नि, यहाँनिर जे छ यहाँनिर माइनसको काम गरिरहेछ। यो एउटा एसोसिएटिभ बाइनरी अपरेसन होइन भनेर देखाउनु भनिरहेछ। यसको मतलब सपोज गरौँ मसँग एउटा नयाँ नम्बर सी छ जुन चाहिँ जेड भित्र पर्छ है। अब मैले के देखाउन सक्छु, यदि मैले सुरुमा ए र बी बीच अपरेट गरेँ र सी सँग अपरेट गरेँ अरे, त्यसै गरी सुरुमा मैले बी र सी अपरेट गरेँ त्यसपछि ए सँग अपरेट गरेँ भने यो दुईटा एकअर्कासँग इक्वल हुँदैन, यो कुरा मैले देखाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ जस मैले देखाउनु पर्ने हो। त्यसैले ल यही काम गरौँ। सुरुमा मैले यहाँनिर के लेखेँ यतापट्टि, सोल्युसन गिभन ए स्टार बी इक्वल्स टु ए माइनस बी अन जेड है, अनि ए कमा बी बिलोङ्स टु जेड यसरी लेख्न सकिन्छ है। ठ्याक्कै एउटा कुनै ल्याङ्ग्वेज फलो गर्न सकिन्छ, तपाईँहरू ठ्याक्कै त्यो ल्याङ्ग्वेज फलो गर्नलाई आफ्नो एउटा स्टाइलमा लेख्न सक्नुहुन्छ। माथि पनि हामीले लेखेका थियौँ नि हैन, लेट यो बिलोङ्स टु भनेर है, त्यसरी तपाईँहरूले इन्क्लुड गर्न सक्नुहुन्छ। यसपछि अर्को हामीले के लेख्न सक्छौँ भने लेट ए कमा बी कमा सी बिलोङ्स टु जेड भनेर लेखौँ है त। सी भन्ने एउटा नयाँ नम्बर हामीले ल्यायौँ र त्यो चाहिँ जेडमा पर्छ। ल अब ए स्टार बी स्टार सी गरेँ मैले सुरुमा। यो काम गर्दाखेरि के होला त, स्टार बी गर्दा यहाँ ए माइनस बी आउन गयो, यहाँनिर के छ बाँकी हाम्रो स्टार सी भनेर छ। अब यसलाई मैले सपोज यसलाई मैले के भनेर माने त, ल ठिकै छ, यसलाई हामीले यक्स भनेर जस्तो मान्यौँ अरे, एकछिनको लागि यक्स भनेर मानौँ। के दिन्छ त यसले भन्दा एक्स स्टार सी भनेपछि यसले हामीलाई दिनुपर्ने के हो भ्यालु, यहाँनिर यक्स माइनस सी दिनुपर्ने हो। सजिलो कुरा छ। अब यक्स भनिसकेपछि के आउँछ, यहाँ ए माइनस बी माइनस सी आउने भयो। फाइनली हाम्रो के आउने भइरहेछ त, सुरुमा ए स्टार बी गरियो, यहाँनिर स्टार सी छ भने ए माइनस बी माइनस सी चाहिँ हाम्रो के हुन जान्छ त, एन्सर हुन जान्छ हैन। यसरी हामीले सजिलैसँग हाम्रो एन्सर्सहरू चाहिँ निकाल्न सकिन्छ है। ल यसरी गर्न सकिने भयो हामीले। त्यसै गरी अब अर्को देखाउनु पर्यो, हामीले के देखाउनु पर्यो त, सुरुमा हामीले बी स्टार सी गर्ने, ए सँग गर्ने। अब यहाँनिर ए स्टार लेखियो, बी स्टार सी भनेपछि बी माइनस सी हुन्छ। फेरि अब के लेख्न सक्यो, यो हाम्रो जुन बिचको स्टार छ त्यसलाई त सिधै माइनसमा कन्भर्ट गरिदिए काम भइहाल्छ। त्यसैले के लेख्न सक्यो, ए माइनस यहाँ बी माइनस सी हुने भयो। अब हेर्नुहोस् है त, यहाँ माइनस बी आयो, यहाँ प्लस सी आयो, के हुने रहेछ, ए स्टार सुरुमा बी स्टार सी गर्यो, त्यसपछि ए स्टार गर्दाखेरि डिफ्रेन्ट भ्यालु आयो। देयरफोर के लेख्न सकिन्छ, ए स्टार बी स्टार सी इज नट इक्वल्स टु ए स्टार यहाँ बी स्टार सी है,
यो कुरा हुने भयो। त्यसैले फाइनली हाम्रो कन्क्लुजन के लेख्न सक्यो, हेन्स स्टार इज नट एन एसोसिएटिभ बाइनेरी अपरेसन भनेर लेख्न सकिन्छ है। यो एउटा एसोसिएटिभ बाइनेरी अपरेसन होइन भनेर हामीले यसरी इन्क्लुड गर्न सकिन्छ। ल यो क्वेसन पनि बुझियो। त्यसपछि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ, प्रिपेयर केलिज टेबल फर द सेट एस। प्रिपेयर केलिज टेबल फर द set S equals to 0 1 2 under the operation multiplication modulo 3. Under the operation multiplication मोड्युलो 3 भनेर छ। अब यहाँनिर हामीले एउटा केलिज टेबल चाहिँ डेभलप गर्न लागेको छ है त। केलिज टेबल बनाउनु पर्ने छ हामीले, र केलिज टेबल तपाईहरुलाई थाहा नै छ कसरी क्रिएट गर्न सकिन्छ। हाम्रो केलिज टेबललाई अर्को नामले भन्दाखेरि कम्पोजिसन टेबल भनेर पनि भनिन्छ है त। अब यसको एन्सर हामीले लेख्यौं यहाँनिर, द कम्पोजिसन टेबल, द कम्पोजिसन टेबल of S equals to 0 1 2 under multiplication modulo 3. Multiplication modulo 3 is, ल ठीक छ, तपाईहरुलाई म मल्टिप्लिकेसन मोडुलो 3 भनेको के हो पनि बताइन्छु यहाँनेरि। ठ्याक्क यो टेबल चाहिँ सुरुमा क्रिएट गर्नु होला एउटा, त्यसपछि हामीले काम गर्न थोरै सजिलो पनि हुन्छ है त। हामीले यहाँनेरि एउटा टेबल क्रिएट गर्ने कोसिस गरिरहेका छौं। हाम्रो धेरै एलिमेन्ट्सहरु त छैन, 0 1 2 भनेर चाहिँ सायद अलिकति सानो बनाउँदा नै हुन्छ होला। यत्रो साइज जतिको भए ठ्याक्कै हाम्रो काम हुन्छ। यहाँनेरि एउटा लाइन आयो। जे होस्, तपाईले मोडुलोको कन्सेप्टहरु त सजिलै लाग्छ होला। मोडुलोमा हामी के काम मात्रै गर्छौं भन्दा रिमाइन्डरहरु निकाल्ने कामहरु गरिरहेका हुन्छौं हैन। रिमाइन्डर कसरी निकाल्न सकिन्छ, मोडुलोको काम भनेको चाहिँ जे होस् रिमाइन्डरमा हामीले हेल्प गर्ने हो, अथवा रिमाइन्डरको कन्सेप्टलाई नै हामीले मोडुलो भनेर पनि भन्न सकिन्छ हैन। त्यति नै कुराहरु आउँछ, खासै अरु नयाँ कुरा त यसमा केही पनि थपिँदैन है त मोडुलोमा। यति नै कुराहरु हो। यहाँनेरि अब अर्को एउटा लाइन बनाइयो। तपाईलाई अब म्याथमा कुन कुन कन्सेप्टहरु गाह्रो लाग्छ त्यो कन्सेप्टहरु चाहिँ तपाईले क्लियर गरेर जानु होला है। पछि तपाईहरुले अब सायद इन्जिनियरिङ पढ्नुहुन्छ होला अथवा प्योर साइन्सै पढ्न पनि सक्नुहुन्छ। त्यो बेलामा यो कुराहरु धेरै नै इम्पोर्टेन्ट भएर आउँछ। ल केलिज टेबलमा सुरुमा हामी यहाँनेरि हाम्रो मल्टिप्लिकेसन छ 3 छ। यो मल्टिप्लिकेसन अनि यहाँ 3 लेखेको काम भनेको चाहिँ के हो भन्दा हामी मल्टिप्लिकेसन मोडुलो 3 को काम गरिरहेका छौं है। यहाँनेरि अब के एलिमेन्ट्स छ हाम्रोमा, यतापट्टि 0 1 2 लेख्छौं र यहाँ पनि 0 1 2 जे एलिमेन्ट्सहरु छ। यदि 0 1 2 3 भयो भने दुईतिरै सुरुमा यहाँनेरि के भइरहेछ अपरेसन त्यो लेख्ने, त्यसपछि रो र कलममा एलिमेन्ट्सहरुको नाम लेख्ने। अब यसपछि हामी के गर्छौं, सुरुमा यो 0 र 0 जुन छ यो 0 र 0 मल्टिप्लाई गरेर यहाँनेरि लेख्छौं। 0 र 0 मल्टिप्लाई गर्दा 0 हुन्छ है। 0 टाइम्स 0 भनेको 0 हुन्छ। अब हामीले यो 0 लाई के गर्यौं 3 ले डिवाइड गर्यौं। 3 ले डिवाइड गर्यौं, 3 टाइम्स 0 भनेको 0। रिमाइन्डर कति आयो 0 आयो हो। दुईटा नम्बरलाई मल्टिप्लाई गर्ने, मल्टिप्लिकेसन मोडुलो 3 भनेर जे कुरा हामीले लेखेका छौं यसले के भन्छ भने सुरुमा दुईटा नम्बरहरु बीच मल्टिप्लिकेसन गर्नु, मल्टिप्लिकेसन गरेपछि त्यो दुईटा नम्बरहरुको रिमाइन्डर झिक्नु है त। मल्टिप्लिकेसन गरेपछि त्यो दुईटा नम्बरहरुको रिमाइन्डर झिक्नु, त्यही नै हाम्रो मल्टिप्लिकेसन मोडुलो 3 हुन्छ। यहाँनेरि हामीले 0 लेख्यौं है। त्यसपछि 0 र 1 मल्टिप्लाई गर्ने, 0 र 1 मल्टिप्लाई गर्दा के हुन्छ, अब 0 नै हुन्छ। अब 0 को रिमाइन्डर पनि के हुन्छ 0 नै हुन्छ। त्यसैगरी मैले 0 र 2 मल्टिप्लाई गरे, 0 र 2 मल्टिप्लाई गर्दा 0 हुन्छ र 3 ले 0 लाई डिवाइड गर्दा रिमाइन्डर कति आउँछ 0 नै आउँछ। अब 1 टाइम्स 0 हैन, अब 1 र 0 मल्टिप्लाई गर्ने, 1 र 0 मल्टिप्लाई गर्दा 0 नै हुन्छ र रिमाइन्डर पनि 0 नै आउँछ। अब 1 र 1 मल्टिप्लाई गर्दा कति आयो 1 आयो,
3 ले 1 लाई डिभाइड गर्दा 0 टाइम्स जानु पर्यो, रिमाइन्डर 1 आउँछ। त्यसैगरी 2 गर्दाखेरि 1 टाइम्स 2 भनेको 2 आउँछ, यहाँनेरि 2 आयो। यसलाई पनि त अब 0 ले गर्नु पर्यो, एक्ज्याक्टली 3 ले त डिभाइड गर्न सकिँदैन हैन। हामीले 1 टाइम्स 2 गर्यौं, यो भनेको 2 हुन्छ र 3 ले 2 लाई डिभाइड गर्यौं भने 3 टाइम्स 0, यहाँ 0 यहाँ 2 आयो, कति आयो त रिमाइन्डर 2 नै आयो। 2 टाइम्स 0 गर्दा यहाँ पनि रिमाइन्डर 0 नै आउँछ। 2 टाइम्स 1 भनेपछि यहाँ 2 आयो है। अब यसपछि अर्को के छ हाम्रो 2 टाइम्स 2 छ। 2 टाइम्स 2 भनेको कति आउँछ 4 आउँछ। यसलाई 3 ले डिभाइड गर्दा 3 टाइम्स 1 भनेको 3, रिमाइन्डर कति आयो 1 आयो हो। यहाँनेर हामी के लेख्छौँ 1 लेख्छौँ। त्यसैले मल्टिप्लिकेसन मोडुलो 3 भन्नु नि जुन दुईटा नम्बर छ त्यो बीच मल्टिप्लाई गर्ने र त्यसलाई 3 ले डिभाइड गरेर त्यसको रिमाइन्डर झिक्ने। यदि एडिसन मोडुलो 3 भनेको भए दुईटा नम्बरहरूलाई हामी एड गर्छौँ, एड गरिसकेपछि हैन, दुईटा नम्बरहरूलाई एड गरिसकेपछि हामीले त्यसको रिमाइन्डर झिक्छौँ। अब के दिएको छ जस्तै मल्टिप्लिकेसन मोडुलो 5 भनेको भए हामी के गर्थ्यौँ त यहाँनेरि मल्टिप्लाई गर्थ्यौँ, त्यसपछि 5 ले त्यो नम्बरलाई डिभाइड गरेर त्यसको रिमाइन्डर झिक्ने काम गर्थ्यौँ। त्यही नै हाम्रो के हुन जान्छ मल्टिप्लिकेसन मोडुलो 3 को कन्सेप्ट हुन जान्छ। एकदमै सिम्पल छ, यो टेबल पनि बनाउन सिक्नु होला। टेबललाई छुट्टै छुट्टै नामले पनि क्वेसनमा सोधिरहेको हुनसक्छ, त्यो पनि तपाईँहरूले चाहिँ ख्याल गर्नु होला है त। कम्पोजिसन टेबल, केलिज टेबल धेरै इम्पोर्टेन्ट कुरा हो, यो पछिसम्म हामीलाई काम लाग्छ है। ल नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने सो द्याट द सेट G equals to -1 1 minus I, the fourth root of unity satisfies the binary operation of multiplication. The fourth root of unity satisfies the binary operation of मल्टिप्लिकेसन। ठिक छ, यसले के देखाइरहेछ भन्दा यहाँनेरि हामीले फोर्थ रुट अफ युनिटी दिइरहेछ। तपाईहरुले कम्प्लेक्स नम्बरको डी मोइभर्स थ्योरम युज गरेर यो कुराहरु भेट्न सक्नुहुन्छ। द फोर्थ रुट अफ युनिटी सेटिस्फाइज द बाइनरी अपरेसन अफ मल्टिप्लिकेसन भनेर भनिरहेछ। अब कसरी सेटिस्फाई गर्छ त बाइनरी अपरेसन अफ मल्टिप्लिकेसन भन्ने कुरा चाहिँ कसरी देखाउन सकिएला त। अब बाइनरी अपरेसनको कुरा सेटिस्फाई गर्छ। जस्तै यो प्रब्लम चाहिँ हामीलाई कति सालमा सोधेको थियो त, सप्लिमेन्टरीमा सोधेको थियो 2073 है। माथिको क्वेशन्सहरु पनि एक्जाम्समै सोधेको क्वेशन्सहरु हो है त। 74 मा सोधेको क्वेशन्सहरु हो र 74 को सप्लिमेन्टरी र क्वेशन सेटहरु जुन हुन्छ त्यसमै सोधेको क्वेशनहरु हो है त माथिको पनि। त्यसैले त्यो क्वेशन्सहरु पनि इम्पोर्टेन्ट छ, प्र्याक्टिस गर्नु होला। त्यस्तै फर्मेटमा क्वेशन्सहरु सोधिराख्न सक्छ। ल क्वेशन एट ह्यान्डमा जाउँ। यहाँनेरि हामीलाई के भनिरहेछ भन्दाखेरि बाइनरी अपरेसन अफ मल्टिप्लिकेसन सेटिस्फाई गर्नुपर्ने छ। अब बाइनरी अपरेसन सेटिस्फाई गराउनको लागि है त कुनै पनि अपरेसन बाइनरी हुन्छ कि हुँदैन भन्ने कुरा भेटाउनको लागि त्यो अपरेसन क्लोज्ड छ कि छैन भन्ने कुरा हो है त। त्यो कस्तो क्लोज्ड भन्ने त्यो के कन्सेप्ट आयो त भन्दाखेरि क्लोजर प्रपर्टी को कुरा आउँछ। बाइनरी अपरेसनलाई डिफाइन गर्दाखेरि जेनरली कसरी डिफाइन गरिन्छ भने कुनै पनि यस्तो एउटा अपरेसन परफर्म गर्ने जसले एउटा थर्ड नम्बर अथवा थर्ड भ्यालु दिन्छ हैन। कुनै दुईटा नम्बर बीच हामी अपरेसन गर्छौं र त्यसले यदि एउटा थर्ड भ्यालु दिन्छ भने त्यो भनेको के हुन जान्छ, एउटा बाइनरी अपरेसन हुन जान्छ है। र बाइनरी अपरेसनको मुख्य प्रपर्टी हामीले सेटिस्फाई गर्नुपर्ने भनेको के हुन्छ, क्लोजर प्रपर्टी हुन्छ। किन भन्दा यो डेफिनेसन अफ बाइनरी अपरेसन हो है त। ल हामीले यहाँनेर जुन सेट दिएको छ र त्यो सेट चाहिँ हामीले के प्रुभ गर्नुपर्ने छ, मल्टिप्लिकेसनमा एउटा बाइनरी अपरेसन हो भनेर देखाउनु पर्ने छ। अब यहाँनेर एक अर्कालाई मल्टिप्लाई गरेर हामीले के हेर्नु पर्ने छ कि यो सबै एलिमेन्ट्सहरु यही सेट भित्र जुन हामीले सेट जी भनेर डिफाइन गरेका छौं त्यो भित्र पर्छ कि पर्दैन हैन, हो त्यो कुरा हेर्नु पर्ने हो। यहाँनेर सुरुमा हामीले यहाँनेर नदिएको कुरा डिफाइन गर्नुपर्ने हुन्छ। लेट यो डट जुन छ, लेट डट be the binary operation of multiplication। यसलाई चाहिँ हामीले बाइनरी अपरेसन अफ मल्टिप्लिकेसन भनेर मान्यौं है त। यहाँनेरि अब
नम्बरहरु बीच मल्टिप्लाई गरौँ देन के लेख्न सक्यो -1 टाइम्स 1 भनेको के हुन्छ यहाँनेरि -1 टाइम्स 1 गर्दा -1 आउँछ यो बिलोङ्ग्स टु जी हुन्छ हैन जी मा बिलोङ गर्छ त्यसैगरी -1 टाइम्स -i गरे भने यसले के दिन्छ माइनस माइनस प्लस भयो यसले i दिन्छ यो पनि बिलोङ्ग्स टु जी भयो त्यसैगरी -1 टाइम्स i गरे भने यसले -i दिन्छ यो बिलोङ्ग्स टु जी हुन्छ है त्यसैगरी अर्को भनेको 1 टाइम्स i गरे भने यसले मलाई के दिन्छ i भ्यालु नै दिन्छ यो पनि बिलोङ्ग्स टु जी नै हुन्छ है त त्यसैगरी -i टाइम्स i गरे मैले -i टाइम्स i भनेको -i स्क्वायर हुन्छ यो भनेको -1 भनेको 1 हुन्छ यो बिलोङ्ग्स टु जी हुन्छ है अरु सबै अपरेसनहरु भनेको यताउता उल्टै पल्टै गर्ने हो यहाँबाट के देखियो त जति बेला जहाँ पनि मल्टिप्लिकेसन गर्दाखेरि के आउने रहेछ त त्यही जी सेट भित्रको कुराहरु आउने रहेछ भनेपछि यो मल्टिप्लिकेसन भनेको एउटा के रहेछ क्लोज्ड रहेछ है दुईटा नम्बर मल्टिप्लाई गर्नु भने त्यही सेटको अर्को नयाँ नम्बर आउने रहेछ भनेपछि हामीले के लेख्न सक्यौं त यहाँनेरि हाम्रो हेन्स G is closed under के लेख्न सक्यो मल्टिप्लिकेसन भनेर लेख्न सक्यो र फाइनल्ली सो operation of multiplication is a binary operation on G भनेर लेख्न सकिन्छ यति कुरा लेख्ने हैन यति कुरा लेखिसकेपछि तपाईको 2 मार्क्स आयो है त अब हेरौं हाम्रो 5 नम्बरको क्वेशन 5 नम्बरको क्वेशनमा हामीलाई के सोधिरहेछ त भन्दा फाइन्ड इन्भर्स अफ द एलिमेन्ट्स अफ G फाइन्ड इन्भर्स of the elements of G equals to -1, 1 under multiplication if it exists. Under multiplication if it exists भनेर हामीले लेखौं यहाँनेरि क्वेशनले हामीलाई के सोधिरहेछ भने इन्भर्स भेट्नुस् हैन यो दुईटा एलिमेन्ट्सहरु दिएको छ यो दुईटा एलिमेन्ट्सहरुको हामीले के गर्नु पर्ने छ इन्भर्सहरु भेट्नु पर्ने छ है अन्डर मल्टिप्लिकेसन हुँदाखेरि इन्भर्स भेटिन्छ कि भेटिँदैन भन्ने कुरा यसले गरिरहेको छ अब इन्भर्स ले के भ्यालु दिन्छ त हैन इन्भर्सको के भ्यालु हो यहाँनेरि अब मल्टिप्लिकेसनको कुरा आइसकेको छ मल्टिप्लिकेसनको कुरा आइसकेपछि हामीले मल्टिप्लिकेटिभ इन्भर्सको कुरा गर्नुपर्ने हुन्छ है मल्टिप्लिकेटिभ इन्भर्सले के दिनुपर्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी दिनुपर्ने हुन्छ है कुनै पनि एउटा नम्बर छ यो नम्बर भयो यदि यो त्यसको इन्भर्स भयो भने है यदि यो भनेको इन्भर्स भयो भने यदि यो दुईटा बीच हामीले अपरेसन गर्यौं है कुनै अपरेसन हामीले परफर्म गर्यौं भने फाइनली यसले दिने आन्सर भनेको के हुनुपर्छ आइडेन्टिटी हुनुपर्छ कुनै पनि नम्बर छ त्यसको इन्भर्स छ हामीसँग र तिनीहरु बीच हामीले त्यो अपरेसन परफर्म गर्यौं भने त्यसले हामीलाई आइडेन्टिटी दिन्छ दुई प्रकारको इन्भर्स हुने भए दुई प्रकारको आइडेन्टिटी हुन्छ जुन जेनरली हामीले ग्रुप थ्योरीमा काम गर्छौं एउटा भनेको मल्टिप्लिकेटिभ आइडेन्टिटी अर्को भनेको एडिटिभ आइडेन्टिटी त्यसैगरी इन्भर्स पनि दुई प्रकारको हुन्छ एडिटिभ इन्भर्स मल्टिप्लिकेटिभ इन्भर्स है एडिटिभ आइडेन्टिटी भनेको 0 है जेनरली 0 र मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेको जेनरली 1 भनेर लिने काम गरिन्छ हैन हो त्यसरी बुझ्न सकिन्छ मल्टिप्लिकेटिभ इन्भर्स र मल्टिप्लिकेटिभ आइडेन्टिटीको हामीले हेर्नु पर्यो सुरुमा हामीले के भेट्नु पर्ने हुन्छ यहाँबाट मल्टिप्लिकेटिभ आइडेन्टिटी भेटौं है मल्टिप्लिकेटिभ आइडेन्टिटी भेटिसकेपछि हामीलाई मल्टिप्लिकेटिभ इन्भर्सको काम गर्न के हुन्छ त सजिलो हुन्छ
है, किनभने आइडेन्टिटी भेटिसकेपछि हामीले एउटा नम्बरसँग हामीले एन्सर थाहा भयो क्या, हामीलाई आइडेन्टिटी थाहा भयो भने हामीले एन्सर थाहा भयो, किनभने यो नम्बर हामीलाई थाहा छ भने कुन नम्बरसँग हामीले मल्टिप्लाई गर्दा चाहिँ आइडेन्टिटी पाइन्छ भन्ने कुरा थाहा हुन्छ नि त। त्यसैले यो सेटबाट हामीले सुरुमा के भेट्ने कोसिस गरौँ भन्दा आइडेन्टिटी भेट्ने कोसिस गरौँ है। ल यहाँनिर लेख्थेँ मैले, आइडेन्टिटी भेट्नको लागि हामीले सिम्पल कन्सेप्ट चाहिँ यहाँनिर मैले सोल्युसन स्टार्ट गरेँ। यो क्वेसन हामीलाई कतिमा सोधेको थियो भन्दा 2073 सेट सीमा सोधेको थियो है त। ल यसमा के छ, सिन्स 1 र -1 लाई मैले मल्टिप्लाई गरेँ, त्यसै गरी -1 र 1 लाई मल्टिप्लाई गरेँ भने यसले मलाई -1 नै दिन्छ। त्यसै गरी 1 ले 1 सँग मल्टिप्लाई गऱ्यो भने यसले मलाई 1 दिन्छ। अब यहाँनिर एन्सर हेर्नुहोस् है त, हामीले -1 ले 1 सँग मल्टिप्लाई गऱ्यौँ भने यसले मलाई -1 दिँदो रहेछ है। -1 ले 1 सँग मल्टिप्लाई गऱ्यो भने यसले मलाई -1 दिँदो रहेछ। यसले के भन्यो त भन्दा आइडेन्टिटीको प्रपर्टी ल्याउन खोज्यो। कसरी भन्दाखेरि यदि मसँग एउटा नम्बर ए छ, मसँग आइडेन्टिटी ई छ र मैले यस बीच अपरेसन गरेँ भने यसले मलाई ए नै दिन्छ भने त्यो भनेको के हो त, आइडेन्टिटीको प्रपर्टी हो। यहाँ पनि के देखियो त, मैले -1 लाई 1 सँग मल्टिप्लाई गरेँ, मैले एन्सर के पाएँ, -1 पाएँ। 1 त पाएको छैन नि, 1 पाएको भए -1 आइडेन्टिटी हुन्थ्यो। तर -1 लाई मैले 1 सँग मल्टिप्लाई गर्दा -1 पाउनुको मतलब त मैले त यो ए भनेको मेरो के हुने रहेछ, -1, ई भनेको 1 हुन्छ र यहाँ ए आयो -1 आयो नि त है। त्यसै गरी यहाँ पनि त्यही भर्यो र फेरि 1 ले 1 सँग मल्टिप्लाई गर्दा 1 नै आयो है। यहाँनिर ए को भ्यालु पनि 1 भयो, ई को भ्यालु पनि 1 आयो, फाइनली एन्सर पनि कति आयो त, 1 नै आउन गयो। यहाँबाट के बुझिन सकिन्छ, हाम्रो आइडेन्टिटी भनेको कुन रहेछ त, 1 is the multiplicative, 1 is the multiplicative identity in G भनेर लेख्न सकिन्छ हैन। 1 हाम्रो के हो त, मल्टिप्लिकेटिभ आइडेन्टिटी इन G हुने भयो। यहाँनिर अब अर्को कुरा के लेख्न सकिन्छ हेर्नुस् है त। अब आइडेन्टिटी भेटिसकेपछि इन्भर्स भेट्नु पर्यो है। सिन्स सपोज -1 लाई केसँग मल्टिप्लाई गर्दा चाहिँ मैले आइडेन्टिटी इलिमेन्ट पाउँछु होला त भन्दा मैले -1 लाई फेरि -1 सँगै मल्टिप्लाई गरेँ भने मैले आइडेन्टिटी इलिमेन्ट पाउने रहेछु है। त्यसैले के लेख्न सकिन्छ यहाँ, -1 इज मल्टिप्लिकेटिभ इन्भर्स अफ इट्सेल्फ भनेर लेख्यो। किनभने जब मैले -1 लाई उहीसँग मल्टिप्लाई गरेँ तब उसले मलाई के दियो त, मल्टिप्लिकेटिभ आइडेन्टिटी दियो है। यो कन्सेप्टले बुझ्न सकिन्छ। त्यसैले हामीले के लेख्न सकिन्छ, हेन्स द इन्भर्स एलिमेन्ट्स of -1 and 1 under multiplication are -1 and 1 respectively भनेर लेख्न सकिन्छ हैन। यसरी पनि लेख्न सकियो। यहाँनिर एउटा कुरा मैले के छुटाउन सकेको हुन सक्छु भन्दाखेरि मैले 1 को चाहिँ देखाउन छुटाएको हुन सक्छु। मैले यसलाई अलिकति तल सार्दिए। यहाँनिर मैले के पनि लेख्न सक्नुपर्छ त, एन्ड 1 टाइम्स 1 भनेको कति हुन्छ, 1 हुन्छ। 1 लाई 1 सँग मल्टिप्लाई गर्दा मल्टिप्लिकेटिभ इन्भर्स देख्छ। त्यसैले हामीले के लेख्न सक्छौँ, 1 इज मल्टिप्लिकेटिभ इन्भर्स अफ इट्सेल्फ भनेर लेख्न सकिन्छ हैन। यो दुईटै कुराहरू चाहिँ ठ्याक्कै तपाईँले यसरी इन्क्लुड गर्ने, यो सबै पोइन्ट्सहरू इन्क्लुड गर्नु होला र रफमा यसरी देखायो भनेर लेख्दा पनि हुन्छ। त्यहीबाट एन्सर तपाईँको सजिलैसँग मिल्न सक्छ, त्यस्तो केही गाह्रो पर्दैन है। ल यति कुराहरू त हामीले हेऱ्यौँ यहाँनिर। अब आउँछ हाम्रो पालो क्वेसन नम्बर 6 को
क्वेसन नम्बर 6 मा हाम्रो के दिएको छ त क्वेसनले भन्दा लेट g इक्वल्स टु 0 1 2 भनेर दिएको छ फर्म अ कम्पोजिट टेबल फर g फर्म ए composite table for G under addition modulo 3 under addition modulo 3 find the inverse element of 2 find the inverse element of 2 भनेर भनिरहेछ सुरुमा यहाँबाट हामीले के क्रिएट गर्नु पर्यो एउटा टेबल क्रिएट गर्नु पर्यो कम्पोजिट टेबल भनिसकेपछि तपाईले बुझिहाल्नुहुन्छ एउटा केलिस टेबल फर्म गर्नुपर्ने भयो है सुरुमा ल केलिस टेबलको लागि एउटा सानो यहाँनिर मैले टेबल बनाए यसरी केलिस टेबल बनाउन एकदमै सजिलो छ के गर्नु पर्यो सुरुमा एउटा यसरी रो को लागि एउटा कलमको लागि ठ्याक्कै यसरी टेबल फर्म गर्नु पर्यो है ल यसलाई यहाँनिर हाम्रो जम्मा 3 एलिमेन्ट्सहरु छ यहाँ 3 एलिमेन्ट्सहरु भयो अनि यहाँनिर एउटा एलिमेन्ट आयो यसरी त्यसपछि अर्को भनेको यहाँनिर के छ त भन्दा यहाँनिर अब हामीले के गर्नु पर्यो अर्को एउटा लाइन यसरी क्रिएट गर्यौं यहाँनिर ल यसरी हामीले यसरी क्रिएट गर्यौं यहाँनिर सुरुमा हामीले के भनेको छ एडिसन मोडुलो 3 भनेको छ एडिसन अनि एडिसन छ अनि मोडुलो 3 छ है यहाँ एलिमेन्ट्सहरु के छ 0 1 र 2 भनेर छ यताले 0 1 र 2 भनेर छ एडिसन गर्ने त्यसपछि डिभाइड गर्ने 3 ले डिभाइड गर्ने र रिमाइन्डर जे बाँकी आउँछ त्यो कुरालाई के गर्ने त लेख्ने भने जस्तो जस्तै यहाँनिर 0 + 0 गर्यौं हैन 0 + 0 गर्दा 0 हुन्छ र 3 ले डिभाइड गर्दा रिमाइन्डर कति आउन जान्छ त 0 नै आउन जान्छ त्यसैगरी 0 + 1 गर्दा 1 हुन्छ र 3 ले हामीले त्यसलाई डिभाइड गर्यौं भने रिमाइन्डर 1 नै आउँछ 0 + 2 गर्दा 2 हुन्छ 3 ले 2 लाई डिभाइड गर्दा कति आउँछ रिमाइन्डर 2 आउँछ है त्यसपछि 1 + 0 हामीले 1 र 0 लाई एड गर्यौं भने 1 आउँछ र 3 ले त्यसलाई डिभाइड गर्यौं भने यहाँनिर कति आउँछ 1 आउन जान्छ 1 + 1 भनेको के हुन्छ 2 हुन्छ र 3 ले हामीले 2 लाई डिभाइड गर्यौं भने रिमाइन्डर 2 आउँछ 1 + 2 गर्दा 3 हुन्छ 3 ले हामीले डिभाइड गर्यौं भने 0 आउँछ रिमाइन्डर हैन 1 + 2 भनेको 3 हो र 3 × 1 भनेको 3 रिमाइन्डर 0 आयो 2 + 0 गर्दा 2 आयो डिभाइड बाइ 3 गर्दा रिमाइन्डर 2 आउँछ 2 + 1 गर्दा 3 आयो 3 लाई 3 ले डिभाइड गर्दा रिमाइन्डर 0 त्यसैगरी 2 + 2 गर्दा 2 + 2 एड गर्दा हाम्रो 4 आउँछ र 3 ले हामीले 4 ले डिभाइड गर्यौं भने 3 × 1 भनेको 3 हुन्छ रिमाइन्डर 1 आउने भो यहाँनिर रिमाइन्डर 1 आउँछ ल आधी पोर्सन त हाम्रो सक्यो यहाँनिर हामीले केलिस टेबल बनाउन सक्यौं हैन यसरी हाम्रो केलिस टेबलको फर्म भयो यहाँनिर अब केलिस टेबल फर्म भइसकेपछि बाँकीको क्वेशन हेरौं यो क्वेशन चाहिँ कति सालमा सोधेको थियो भन्दा 2073 मा सोधेको थियो है 2073 को सेट डी को क्वेशन हो एकचोटी हेर्ने होला अब फर्म अ कम्पोजिट टेबल बनाइयो अब इन्भर्स एलिमेन्ट अफ 2 बनाउनु पर्ने छ यहाँ इन्भर्स एलिमेन्ट अफ 2 हेर्नु पर्ने छ सुरुमा हाम्रो कन्सेप्ट के थियो इन्भर्स भेट्नको लागि हामीले के थाहा हुनु पर्छ इन्भर्स भेट्नको लागि आइडेन्टिटी थाहा हुनु पर्छ र आइडेन्टिटी एलिमेन्ट कसरी भेट्न सकिन्छ भन्दा यदि एडिसनको कुरा भइरहेको छ भने यस्तो एउटा एलिमेन्ट सँग एड गर्नु पर्यो जस्तै यो ए भयो एउटा एलिमेन्ट यस्तो एउटा एलिमेन्ट सँग एड गर्नु पर्यो फेरि मैले ए नै पाउनु पर्यो है हो त्यही नै मेरो के हुन जान्छ त आइडेन्टिटी हुन जान्छ जस्तै यहाँनेरि हेर्नुस् त 0 + 0 गर्दा 0 आइरहेछ 0 + 1 गर्दा 0 आइरहेछ 0 + 2 गर्दा 0 आइरहेछ एकछिन मैले मोडुलो 3 को हेरिन यहाँनेरिबाट के देखिन्छ त भन्दा 0 एउटा सरी एडिसनै गर्न बिर्से जस्तो भयो यहाँ मैले यहाँनेरि 0 + 1 गर्दा 1 हुन्छ 0 + 2 गर्दा 2 चाहिँ हुन्छ है ल अब चाहिँ मिल्छ यहाँनेरि मैले हेर्नुस् त 0 र 1 एड गर्दा के आइरहेछ 1 आइरहेछ 0 र 2 एड गर्दा के आइरहेछ 2 आइरहेको छ यहाँबाट के देख्न सकिन्छ हामीले भन्दा 0 एउटा यस्तो एलिमेन्ट हो जुनसँग जुनै एलिमेन्ट जोडे पनि हामीले
अर्को भ्यालु नै आउने रहेछ। ए प्लस ई गर्दा मैले कति पाएँ, ए नै पाउन गएँ है। यो नै हाम्रो के हुने भयो त, 0 हाम्रो आइडेन्टिटी इलिमेन्ट रहेछ। यति कुरा बुझ्यो। 0 हाम्रो के रहेछ त, यहाँनिर आइडेन्टिटी इलिमेन्ट रहेछ। किनभने 0 लाई कुनै पनि नम्बरसँग एड गरियो भने पनि हाम्रो के हुने रहेछ, त्यही नम्बरै आउने रहेछ अन्तिममा हैन। यति कुरा बुझ्यो। अब मोड्युलो आइडेन्टिटी भेटिसकेपछि इन्भर्सले के भन्छ, यदि मैले एडिसन मोड्युलो 3 गर्दा मेरो 0 आयो भने यो मेरो के हुन्छ, इन्भर्स हुन्छ है। यहाँनिरबाट के देख्न सकिन्छ हेर्नुस् त, 2 लाई मैले 1 सँग एड गरेँ र एडिसन मोड्युलो 3 गरेँ भने के आउने रहेछ, 0 आउने रहेछ है। यो कुरा पनि यहाँ पनि तपाईले एडिसन मोड्युलो 3 लेख्दा पनि फरक पर्दैन। एडिसन मोड्युलो 3 एडिसन मोड्युलो 3 एडिसन मोड्युलो 3 गर्दाखेरि त्यही नै कुराहरू नै आउँछ हैन। मैले यो किन भन्यो भन्दा सबै ठाउँमा नमिल्न सक्छ होला भनेर, जस्तै त्यही इलिमेन्ट नआउन सक्छ। जस्तै यहाँनिर 0 1 2 छ नि, यदि 0 1 2 3 सम्म गएको भए त्यो नम्बर नआउन सक्थ्यो भन्ने कुरा मात्रै हो। जे होस् यहाँसम्म यति कुराहरू दिएको छ ल। यहाँनिर अब ए एडिसन मोड्युलो 3 ए इन्भर्स गर्दा 0 आउनु पर्यो भने चाहिँ 2 ले केसँग एड गर्दा 0 आउँछ, 1 सँग हो। अब यति कन्सेप्टलाई नै तपाईले चाहिँ मिलाएर लेख्नु पर्यो। कसरी लेख्न सक्नुहुन्छ अब हेर्नुस् है त, म तपाईहरुलाई यो कुरा लेखेर देखाउँछु। यहाँनिर हाम्रो के छ भने सिन्स 0 एडिसन मोड्युलो 3 0 इक्वल्स टु के हुन्छ, 0 हुन्छ। 0 एडिसन मोड्युलो 3 1 भनेको 1 हुन्छ। त्यसै गरी 0 एडिसन मोड्युलो 3 2 भनेको कति हुन्छ, 2 नै हुन्छ है। यो कुराबाट के थाहा पाइन्छ, सो 0 इज आइडेन्टिटी इलिमेन्ट इन जी भनेर लेख्न सकिन्छ है। 0 इज द आइडेन्टिटी इलिमेन्ट इन जी भनेर हामीले लेख्न सकिन्छ। त्यसै गरी अल्सो 2 एडिसन मोड्युलो 3 1 भनेको कति हुन्छ, 0 हुन्छ, इक्वल्स टु 1 प्लस एडिसन मोड्युलो 3 2। यहाँबाट के बुझिन्छ, सो 1 इज के त, इन्भर्स इलिमेन्ट अफ 2 इन जी भनेर लेख्न सक्यो हैन। 1 2 को इन्भर्स हो र 2 पनि 1 को इन्भर्स हो भनेर लेख्न सकिन्छ। किनभने यहाँ 1 प्लस मोड्युलो 3 2 र 2 एडिसन मोड्युलो 3 1 ले 0 दिइरहेछ। एक अर्काको के भयो त, इन्भर्स इलिमेन्ट्सहरू हुने भयो है। यति कुरा लेखेर तपाईले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अब आउँछ पालो क्वेशन नम्बर 7 को। लेट जी इक्वल्स टु 0 1 2 भनेर छ। फर्म अ composition table for G under multiplication modulo 3 under multiplication modulo 3 find the inverse element of 2 भनेर लेखेको छ। अब यहाँनिर एउटा कम्पोजिसन टेबल हामीले फर्म गर्नुपर्ने छ र त्यो कम्पोजिसन टेबल अनुसार हामीले काम गर्नुपर्ने हुन्छ है। यसको सोलुसन हेरौँ यहाँनिर। द कम्पोजिसन टेबल अफ जी, द कम्पोजिसन टेबल अफ जी इक्वल्स टु 0 1 2 अन्डर multiplication modulo 3 is shown below है। यहाँ composition table of G equals to 0 1 2 under multiplication modulo 3 is shown below। अब यहाँनिर हामीले के गर्नु पर्यो, shown below भनेपछि त टेबल बनाउनै पर्यो हैन। एउटा मल्टिप्लिकेसन मोडुलो 3 को टेबल जेनेरेट गर्नुपर्ने हुन्छ। केलिज टेबल नै हो हैन, ठ्याक्कै केलिज टेबलै बनाउनु पर्ने हुन्छ। त्यही कुरा नै हामीले यहाँ बनाउन लागिरहेका छौं। हाम्रो जम्मा 3 एलिमेन्ट्सहरु छन् र 3 एलिमेन्ट्स हामीले के गर्नु पर्यो, रो र कलममा यही तीनवटा एलिमेन्ट राखेर केलिज टेबलको फर्म गर्नु पर्यो। जस्ट हाम्रो अपरेसन बेग्लै होला। यहाँनेरि के छ, मल्टिप्लिकेसन मोडुलो 3 छ है, डिफरेन्स त्यति हो। यहाँनेरि हाम्रो 0 1 2
यहाँनिर 0 1 2 आउन गयो। यो दुईटा कुराहरू आयो। अब 0 टाइम्स 0 गर्दा 0 र डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ? 0 नै आउँछ। 0 टाइम्स 1 भनेको 0, डिभाइड बाई 3 गर्दा रिमाइन्डर 0 आउँछ। 0 टाइम्स 2 भनेको 0 र यसलाई डिभाइड बाई 3 गऱ्यौँ भने रिमाइन्डर 0 आउँछ। 1 टाइम्स 0 भनेको 0, यसलाई मैले डिभाइड बाई 3 गरेँ भने रिमाइन्डर कति आउँछ? 0 आउँछ। 1 टाइम्स 1 भनेको 1, यसलाई मैले 3 ले डिभाइड गरेँ भने यसको रिमाइन्डर कति आउँछ? 1 आउँछ। त्यसै गरी 1 टाइम्स 2 भनेको 2 र 3 ले मैले यसलाई डिभाइड गरेँ भने रिमाइन्डर कति आउँछ? 2 आउँछ। 2 टाइम्स 0 भनेको 0, रिमाइन्डर कति आउँछ? 0 आउँछ 3 ले डिभाइड गर्दा। 2 टाइम्स 1 भनेको 2 र यसलाई मैले 3 ले डिभाइड गरेँ भने रिमाइन्डर 2 आउँछ। 2 टाइम्स 2 भनेको 4 र 4 लाई मैले 3 ले डिभाइड गरेँ भने रिमाइन्डर कति आउँछ? 1 आउँछ। फाइनल्ली यो हाम्रो केलिज टेबल चाहिँ यहाँ हामीले फर्म गऱ्यौँ हैन। सिम्पल केलिज टेबल छ, त्यस्तो केही गाह्रो छैन। फाइन्ड द इन्भर्स एलिमेन्ट अफ 2 भनेको छ। यहाँनिर अब इन्भर्स एलिमेन्ट भेट्नु पर्नेछ। मल्टिप्लिकेसन भएकोले सुरुमा मल्टिप्लिकेटिभ आइडेन्टिटी भेट्नु पर्यो, त्यसपछि मल्टिप्लिकेटिभ इन्भर्स भेट्न सकिन्छ। यहाँनिर हामीले के लेख्न सकिन्छ? सिन्स 1 मल्टिप्लिकेसन मोडुलो 3 0 इक्वल्स टु 0 मल्टिप्लिकेसन मोडुलो 3 1 इक्वल्स टु 0 भयो। त्यसै गरी अर्को के लेख्न सकिन्छ? 1 मल्टिप्लिकेसन मोडुलो 3 1 इक्वल्स टु 1 नै हुने भयो। 1 मल्टिप्लिकेसन मोडुलो 3 इक्वल्स टु 2 मल्टिप्लिकेसन मोडुलो 3 1 इक्वल्स टु 2 नै भयो। यहाँबाट के देख्न सकिन्छ? एउटा यस्तो नम्बर ई छ मसँग, यदि मैले एसँग मल्टिप्लाई गरेँ भने यसले मलाई ए नै दिन्छ हैन। 0 र 1 लाई मल्टिप्लिकेसन मोडुलो 3 गर्दा 0 आयो, 1 र 1 लाई गर्दा 1 आयो र 1 र 2 लाई गर्दा 2 आयो। यहाँबाट हामीले के भन्न सकिन्छ? हियर 1 इज अथवा 1 इज आइडेन्टिटी एलिमेन्ट फर सेट जी भनेर लेख्न सकिन्छ। 1 एउटा आइडेन्टिटी एलिमेन्ट हो। अब हामीले जस्ट के खोज्नु पर्यो? 2 लाई केसँग मल्टिप्लिकेसन मोडुलो 3 गर्दाखेरि 1 दिन्छ भन्दा 2 लाई 2 सँगै गर्दा 1 दिने रहेछ। एन्ड के लेख्न सक्यो? 2 मल्टिप्लिकेसन मोडुलो 3 2 इक्वल्स टु 1 हो। सो 2 इज इन्भर्स अफ इट्सेल्फ भन्न सकिन्छ हैन। 2 चाहिँ आफ्नै इन्भर्स हो भनेर हामीले भन्न सकिन्छ है त। अर्को क्वेसन छ हाम्रो अब यहाँनिर 8 नम्बरको। इफ ए स्टार बी इक्वल्स टु 3a प्लस 2b भनेर छ। फर a, b बिलोङ्स टु z, the set of integers so that star is a binary operation on z भनेर लेख्न सकिन्छ है। सिम्पल कुरा छ। हामीले एउटा अपरेसन डिफाइन गरेको छ यहाँनिर, यो स्टार अपरेसन। र यो स्टार अपरेसन अनुसार के हुँदो रहेछ? ए स्टार बी गर्यो भने 3a प्लस 2b हुने रहेछ र a, b भनेको होल नम्बरमा पर्छ। द सेट अफ इन्टेजर्स भनेर दिएको रहेछ। ठिक छ, ल सेट अफ इन्टेजर्स दिएको छ। सो द्याट स्टार इज अ बाइनेरी अपरेसन अन जेड भनेर देखाउन भनिरहेछ यहाँनिर। सिम्पल कुरा नै छ है। यहाँनिर अब हामीले के लेख्न सकिन्छ भन्दा हामीले एउटा रिजनिङ लेख्नु पर्ने हो। यस्तो रिजनिङ क्वेसन हामीले कतिमा सोधेको त? 2072 को सेट सी मा सोधेको क्वेसन हो यो। यसको एन्सर हामीले कसरी दिन सक्छौँ त भने इफ ए एन्ड बी आर एनी टु इन्टेजर्स देन 3a and 2b are also integers and 3a plus 2b is also an integer है। हो त्यो कुराहरू भयो। Thus
a comma b belongs to z, then a star b equals to 3a plus 2b belongs to z, hence star is a के लेख्न सकिन्छ बाइनरी अपरेसन अन जेड भनेर लेख्न सकिन्छ नि। यति नै कुराहरू सिम्पल छ। जे होस् के बुझ्नु पर्यो भने ए र बी इन्टेजर हो भने जस्तै ए भनेको भ्यालु 5 छ भने हामीले 3 टाइम्स 5 गर्नु भनेको त 15 हो, त्यही भ्यालु आयो। त्यसै गरी बी को भ्यालु -5 छ, त्यो एउटा इन्टेजर हो। मैले त्यसलाई 6 ले मल्टिप्लाई गरेँ भने 6 टाइम्स -5 भनेको -30 हुन्छ, जुन पनि एउटा इन्टेजर भ्यालु नै हो हैन। दुईटै एउटा के छ त इन्टेजर भ्यालुजहरू नै छ। त्यही भएर त्यसमा हामीले ठ्याक्कै के लेख्न सक्यौं, यदि इन्टेजरलाई एउटा कुनै होल नम्बरले मल्टिप्लाई गर्यो भने इन्टेजरै आउँछ र इन्टेजर र इन्टेजरलाई सम गर्दा पनि इन्टेजरै आउँछ है भन्ने प्रपर्टी चाहिँ हामीले सेटिस्फाई गर्न खोजे हो। त्यति नै कुरा हो, अरु केही पनि छैन। यति रिजनिङ लेख्नु भने काम भइहाल्छ। त्यसपछि अर्को क्वेशन छ हामीसँग क्वेशन नम्बर 9। टेस्ट द कम्युटेटिभ प्रपर्टी फर द अपरेसन। टेस्ट द commutative property for the operation star defined by m star n equals to n m comma n belongs to z। अब हामीले कम्युटेटिभ प्रपर्टी यहाँनेरि सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा देखाउनु पर्ने छ। हेरौँ है त एकचोटि। अब कम्युटेटिभ प्रपर्टी यहाँनेरि हामीले सेटिस्फाई गर्न सक्छौँ कि सक्दैनौँ भनेर। जस्तै कम्युटेटिभ प्रपर्टीमा के हुन्छ, ए स्टार बी छ भने हाम्रो बी स्टार ए हुन्छ भने यसले हाम्रो कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्छ है। यहाँनेरि अब सोलुसन लेखौँ। जस्तै यसले के गराछ, सुरुमा जुन भ्यालु छ नि त्यो लिएको छैन, दोस्रो भ्यालु चाहिँ यसको एन्सर भएको जस्तो छ हैन। एम स्टार एन गर्दा एन आउनुको मतलब यदि 1 स्टार 2 छ भने 2 आउँछ, 2 स्टार 3 छ भने 3 आउँछ, हो त्यस्तो भन्न खोजे हो। हामीले यहाँनिर के लेख्न सक्छौं, फर m कमा n बिलोङ्स टु z, m स्टार n इक्वल्स टु n हुँदो रहेछ, एन्ड n स्टार m इक्वल्स टु m हुन्छ। यहाँबाट के बुझ्यो, 10 m स्टार n is not equals to n स्टार m, hence star is not commutative। ठीक छ, स्टार एउटा कम्युटेटिभ प्रपर्टी होइन भनेर हामीले यहाँ देखाउन सक्छौं है। अब अर्को क्वेशन छ हाम्रो। क्वेशनले के भनिरहेछ भन्दाखेरि so that the multiplication is a binary operation on the set. The multiplication is a binary operation on the set। क्वेशन पनि सार्दै जानु होला। set s equals to -1 0 1 भनेर सोधेको छ। यो क्वेशन धेरै पटक पनि सोधिएको छ। यो क्वेशन हामीलाई सेट डी मा छ 2071 को, 2070 को पनि डी मा छ है। त्यसैले क्वेशन प्र्याक्टिस गर्नु होला। यहाँनेरि हामीले के देखाउनु परेछ, मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन अन द सेट भनेर देखाउनु परेछ। यसको एउटा सजिलो तरिका म सिकाइदिन्छु, त्यो भनेको के हो, केलिज टेबल बनाउनु। केलिज टेबल गर्दाखेरि तपाईले मल्टिप्लाई गर्नुभयो है, मल्टिप्लाई गर्नुभयो भने सजिलै यदि एन्सर त्यहाँनेरि निक्ल्यो, मल्टिप्लाई गर्दा एन्सर निक्ल्यो, सबै त्यही भित्रको इलिमेन्टहरु नै पर्छ। मल्टिप्लाई गर्दाखेरि यदि सबै इलिमेन्टहरु त्यही भित्रको पर्छ भने त्यहाँबाट बुझ्नु कि ए यो चाहिँ के रहेछ त क्लोजर प्रपर्टी सेटिस्फाई गर्दो रहेछ भन्ने कुरा तपाईले ठ्याक्कै यहाँबाट याद गर्न सक्नुहुन्छ। ठीक छ, क्लोजर प्रपर्टी सेटिस्फाई गर्छ भनेर तपाईले याद गर्न सक्नुहुन्छ। त्यही कुराहरु हो। यहाँनेरि 1 अर्को यहाँनेरि 2 3
यतापट्टि आयो अर्को यहाँनिर आयो ल यति तीनवटा कुराहरू आयो यहाँनिर अब मल्टिप्लाई छ यतापट्टि -1 0 1 छ यतापट्टि -1 0 र 1 छ मल्टिप्लाई गर्दै जानुस् -1 भनेको 1 -1 0 भनेको 0 -1 1 भनेको -1 0 -1 भनेको 0 0 0 0 0 1 0 1 -1 भनेको -1 1 टाइम्स 0 भनेको 0 1 टाइम्स 1 भनेको 1 यहाँनिर हामीले के लेख्न सक्छौं द composition table on set S equals to -1 0 1 हैन अन्डर मल्टिप्लिकेसन है अन्डर मल्टिप्लिकेसन इज भनेर लेख्ने र यता काम गर्ने है ठ्याक्कै यसलाई थोरै यतापट्टि तल झार्दिने र हाम्रो ल्याङ्ग्वेज यो थोरै ल्याङ्ग्वेज चाहिँ लेख्न नबिर्सिनु होला ल्याङ्ग्वेजले पनि तपाईको मार्क्समा धेरै भूमिका खेल्छ तपाईले फुल मार्क्स पाउन चाहिँ तपाईले ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्ने हुन्छ यहाँनिर कम्पोजिसन टेबल हामीले बनायौं हामीले यहाँ कम्पोजिसन टेबल बनाइसकेपछि हामीले के देख्यौं त 10 x, y belongs to S for all x, y हैन अब सबै देखियो क्लोजर प्रपर्टी त सेटिस्फाई भयो नि हेर्नुस् त यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि 1 0 र -1 बाहेक केही आएको छैन क्लोजर प्रपर्टी सेटिस्फाई भयो यहाँ के लेख्न सक्छौं हामीले अब हेन्स multiplication is a binary operation on yes भनेर लेख्न सकिन्छ है मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन अनि yes भनेर लेख्न सकिन्छ नेक्स्ट क्वेशन हेरौं हाम्रो 11 नम्बरमा छ 11 नम्बरमा के क्वेशन सोधिरहेछ भने लेट g equals to 0 1 2 भनेर सोधेको छ form a composition table for g under addition modulo 3 find the identity element of 1 find the identity element of 1 भनेर भनिरहेको छ यहाँ अब g equals to 0 1 2 भन्ने सेट छ फर्म अ कम्पोजिसन टेबल फर g अन्डर हाम्रो के देखाउनु पर्ने छ त यहाँ एडिसन मोडुलो 3 फाइन्ड द आइडेन्टिटी एलिमेन्ट अफ 1 भनेर भनिरहेछ एकदमै सिम्पल क्वेशन छ यो चाहिँ हाम्रो कहिले सोधेको थियो भन्दा 2070 को सेट सी मा सोधिएको क्वेशन हो है त सुरुमा के गर्नु पर्यो कम्पोजिसन टेबल बनाउनु पर्यो है द कम्पोजिसन टेबल फर g equals to 0 1 2 under addition modulo 3 is as follows ठीक छ composition table for g under addition modulo 3 is as follows भनेर लेख्न सकिन्छ यहाँनिर अब हामीले एउटा टेबल फर्म गरौँ है एउटा यहाँनिर टेबल फर्म गरौँ जस्ट सपोज यहाँनिर यस्तो र यतापट्टि यस्तो यहाँनिर हामीले यति भ्यालुजहरु राख्यौं अब यसकै टेबल बनाउने हो जम्मा हामीसँग त्यो तीनटा एलिमेन्ट छ त्यही भएर 3 वटा रोज र 3 वटा कलम छ हैन यहाँनिर 1 2 3 यहाँनिर अब एडिसन मोडुलो 3 छ है एडिसन मोडुलो 3 भएपछि एडिसन मोडुलो 3 आयो यहाँनिर 0 1 2 आयो यतापट्टि 0 1 र 2 आउन पर्यो है यति काम हामीले यहाँनिर गर्यौं जस्ट माथि पनि हामीले यो क्वेशन त सल्भ गरिसक्यौं यस्तो टाइपको 0 + 0 एड गर्दा 0 आउँछ 0 लाई 3 ले डिवाइड गर्दा रिमाइन्डर 0 नै आउँछ 0 + 1 गर्दा भ्यालु 1 आउँछ र त्यसलाई हामीले 3 ले डिवाइड गर्यौं भने रिमाइन्डर 1 आउँछ 0 र 2 एड गर्दा 2 आउँछ 2 लाई 3 ले हामीले डिवाइड गर्यौं भने रिमाइन्डर 2 आउँछ
है त्यही अनुसार तपाईले फिलअप गर्दै जानु 1 + 0 एड गर्यौं रिमाइन्डर कति आउँछ यसलाई 3 ले डिभाइड गर्यो भने 1 नै आउँछ यहाँ 2 आउँछ यहाँनेरि 0 आउँछ यहाँनेरि 0 आउँदैन यहाँनेरि कति आउँछ त 2 आउँछ त्यसैगरी यहाँनेरि 0 आउँछ यहाँनेरि 1 आउँछ अब यो भ्यालुजहरु एकचोटी तपाईले चेक गर्न सक्नुहुन्छ कसरी आयो होला भनेर है त यहाँबाट हामीले अब फाइन्ड द आइडेन्टिटी एलिमेन्ट अफ 1 भनिरहेछ 1 को आइडेन्टिटी एलिमेन्ट कति हुन्छ भनेर सोधिरहेछ आइडेन्टिटी एलिमेन्टले के दिनु पर्यो भन्दा यदि ए छ योसँग अपरेसन गर्दा यदि हामीले यही ओरिजिनल एलिमेन्टै पायौं भने त्यसले हामीले आइडेन्टिटी दिन्छ हैन यहाँनेरि अब हेर्नुस् त हियर 0 एडिसन मोडुलो 3 0 इक्वल्स टु 0 0 एडिसन मोडुलो 3 1 इक्वल्स टु 1 इक्वल्स टु के पनि लेख्न सकिन्छ 1 एडिसन मोडुलो 3 0 त्यसैगरी 0 एडिसन मोडुलो 3 2 इक्वल्स टु यहाँनेरि के लेख्न सकिन्छ 2 अथवा यो भनेको 2 एडिसन मोडुलो 3 0 भनेर लेख्न सकिन्छ यहाँबाट के कुरा क्लियर हुन्छ भने हामीले यो जुन 0 भन्ने एलिमेन्ट छ यसले एउटा आइडेन्टिटी एलिमेन्टको जस्तो काम गर्यो किनभने जुनै पनि नम्बरलाई योसँग एडिसन मोडुलो 3 गर्दाखेरि हाम्रो त्यही अर्को नम्बरै पाइरहेछौं हामीले 0 पाइरहेको छैनौं अर्को नम्बर पाइरहेछौं अब यहाँनेरि 0 त 0 के भयो त एउटा इन्भर्स जस्तो भयो यहाँ त ठीक छ क्वेशनले के सोधिरहेछ फाइन्ड द आइडेन्टिटी एलिमेन्ट अफ 1 भनेर सोधिरहेछ अब यहाँनेरि सबै एलिमेन्टको आइडेन्टिटी एलिमेन्ट त के हो 1 नै हो सरी 0 हो त हामीले के लेख्न सक्छौं योबाट हियर लेखेर हामीले यो काम गर्यौं नि 0 इज द आइडेन्टिटी 0 is the identity element 0 is the identity element of the elements सबै एलिमेन्ट्स को आइडेन्टिटी एलिमेन्ट चाहिँ के रहेछ त g मा भन्दा 0 रहेछ देयरफोर फाइनली के लेख्न सक्यौं सबैको आइडेन्टिटी एलिमेन्ट 0 हो भने आइडेन्टिटी एलिमेन्ट अफ 1 भनेको पनि के हुन्छ 0 नै हुन्छ 1 त अब कुनै अर्को ग्रहबाट आएको हैन कि यसको छुट्टै हुन्छ हैन त्यही भएर यो आन्सर हामीले लेख्न सक्छौं यहाँनेरि है त नेक्स्ट क्वेशन आउँछ हाम्रो 12 नम्बरको क्वेशनमा हामीले के सोधिरहेछ युजिङ केलिज टेबल है यो 2 नम्बरको क्वेशनमा धेरै जसो केलिज टेबलहरु बनाउन चाहिँ सोधिरा हुन्छ युजिङ केलिज टेबल of algebraic structure G multiplication where G equals to -1 1 and multiplication stands for usual operation of multiplication find inverse elements of G भनेर भनिरहेछ है यहाँबाट हामीले के भेट्नु पर्ने छ इन्भर्स एलिमेन्ट्स अफ G भेट्नु पर्ने छ ल सिम्पल क्वेशन छ अल्जेब्रिक स्ट्रक्चर भन्न खोजेको के हो भन्दा के एउटा नम्बर अफ सेट्स हुन्छ अथवा एलिमेन्ट्स हुन्छ जस्तै यो G भनेर भन्यौं नि यो G भनेको एउटा नम्बरको सेट हो है सेट भनेर बुझ्नुस् र यहाँनेरि एउटा अपरेसन पनि छ अल्जेब्रिक स्ट्रक्चरमा जहिले पनि के हुन्छ भन्दा कुनै पनि तपाईले स्ट्रक्चर हेर्नुस् है घरको स्ट्रक्चर हेर्नुस् घरको स्ट्रक्चरमा के हुन्छ त्यहाँनेरि रडहरु हुन्छ त्यो रडहरुमा के युज गरे हुन्छ त्यहाँनेरि अब मसलाहरु के भन्छ सिमेन्टहरु स्यान्डहरु मिसाएर गिटीहरु मिसाएर एउटा स्ट्रक्चर फर्म गर्छ यहाँ पनि के हुन्छ नम्बर्सहरु हैन नम्बर्सहरु भनेको चाहिँ कस्तो भयो भन्दा त्यहाँको गिटी बालुवा सिमेन्टहरु जस्तो भयो के र मल्टिप्लिकेसनको सिम्बलहरु भनेको चाहिँ त्यसको रडहरु जस्तो भयो त्यहाँनेरि है यिनीहरुलाई नि के भनिन्छ त स्ट्रक्चर भनेर भनिन्छ जहिले पनि स्ट्रक्चर अल्जेब्रिक स्ट्रक्चर तपाईले सुन्नु भयो भने के बुझ्नु त्यहाँनेरि एउटा सेट अफ नम्बर्स छ र त्यो नम्बर्समा हुन सक्ने एउटा अपरेसन छ जे पनि अपरेसन हुन सक्छ जस्तो अपरेसन तपाईलाई ठीक लाग्छ तपाईले डिफाइन गर्न सक्नुहुन्छ है यो जी र यो मल्टिप्लिकेसनको सिम्बल क्रस भने मैले यो क्रसले के भन्यो त जे होस् एउटा अल्जेब्रिक स्ट्रक्चर दियो यहाँनेरि हामीले सुरुमा एउटा केलिज टेबल फर्म गर्नुपर्ने छ है सोलुसन द केलिज टेबल इज
द केलिज टेबल इज। ल एकदमै सानो सेट छ, केलिज टेबल पनि थोरै सानो नै बनाऊँ ल। ल यहाँनिर आयो, त्यसपछि यतापट्टि आयो, यहाँनिर आयो है। अलिकति मेरो केलिज टेबल बाङ्गो होला, त्यही पनि हाम्रो काम चाहिँ यसले गर्छ है त। ल यहाँनिर हाम्रो जुन केलिज टेबल छ, यो केलिज टेबलबाट हाम्रो काम हुन्छ। अब यहाँ स्टार छ, यो स्टारले के जनाउँछ भनेको छ भन्दा युजुअल अपरेसन अफ मल्टिप्लिकेसन जनाउँछ भनिरहेछ यहाँनिर होइन। यो स्ट्यान्ड्स फर युजुअल अपरेसन अफ मल्टिप्लिकेसन भनेर भनिसकेपछि केही टेन्सन लिनु परेन। यता -1 1 -1 1 लेख्यो। -1 टाइम्स -1 भनेको 1 आउँछ, -1 टाइम्स 1 भनेको -1 आउँछ। त्यसै गरी 1 टाइम्स -1 भनेको -1 आउँछ र 1 टाइम्स 1 भनेको 1 आउन जान्छ। क्वेसनले के सोधिरहेछ, फाइन्ड द इन्भर्स इलिमेन्ट्स अफ जी भनेर सोधिरहेछ। जी को इन्भर्स इलिमेन्ट्सहरू भेट्नु पर्यो। इन्भर्स इलिमेन्ट्स भेट्न सुरुमा के गर्नु पर्यो, आइडेन्टिटी भेट्नु पर्यो। हामीले यहाँ के लेखिन्छ, हियर -1 टाइम्स 1, सरी -1 नै लेखेछु मैले, -1 टाइम्स 1 इक्वल्स टु र 1 टाइम्स -1 इक्वल्स टु 1 नै आउन गयो। त्यसै गरी 1 टाइम्स 1 भनेको पनि 1 आउने रहेछ। यहाँबाट के बुझ्यो, 1 इज आइडेन्टिटी इलिमेन्ट अफ जी भनेर लेख्न सकिन्छ। 1 एउटा के हो त, आइडेन्टिटी इलिमेन्ट अफ जी हो भनेर लेख्न सकिन्छ। फाइनल्ली फाइन्ड इन्भर्स इलिमेन्ट्स अफ जी भनेको छ। यहाँनिर के लेख्ने अब, नाउ -1 टाइम्स -1 भनेको 1 आउँछ र 1 टाइम्स 1 भनेको 1 आउँछ। यहाँबाट के देख्न सकिन्छ भन्दा यो दुईटाबाट -1 इज इन्भर्स अफ इट्स सेल्फ होइन, किनभने -1 र 1 मल्टिप्लाई हुँदा के आयो त, 1 आयो। त्यसै गरी 1 इज इन्भर्स अफ इट्स सेल्फ भनेर लेख्नुपर्ने हुन्छ है। र हाम्रो सेटमा दुईटा इलिमेन्ट्सहरू छन्, दुईटैको हामीले इन्भर्स इलिमेन्ट्स भेट्यौँ र यही सँगसँगै हाम्रो क्वेसन्स यही सकिन्छ। अर्को क्वेसनमा छ हाम्रो 13 नम्बर क्वेसनमा के छ भने, यो क्वेसन मैले भने कहिले आएको थियो भन्दा यो क्वेसनको साल भनेको सप्लिमेन्टरी 2066 मा आएको थियो। यसो हेर्दा सप्लिमेन्टरीको क्वेसन्सहरू कहिलेकाहीँ गाह्रो सोधिरहेको हुन्छ है। त्यसै सप्लिमेन्टरीको क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै जानु होला। कहिलेकाहीँ त्यही क्वेसनलाई थोरै ट्विस्ट गरेर क्वेसन्सहरू सोध्ने बानी छ। क्वेसन के छ भने, इफ द बाइनेरी अपरेसन स्टार on Q, the set of rational numbers is defined by, के डिफाइन गरेछ, a star b equals to a plus b plus ab। यहाँ लेखेको ab चाहिँ मल्टिप्लाई भइरहेछ त्यो बुझ्नु है। फर एभ्री a, b belongs to q, so that star satisfies associative property। अब यो क्वेसनले हामीले के दिन खोज्यो भने, एउटा बाइनरी अपरेसन छ हामीसँग स्टार है अन क्यू। हाम्रो अब नम्बरको दायरा चाहिँ बढ्न गयो। रासनल नम्बर भनिसकेपछि हाम्रो नम्बरको के भयो त, एउटा रेन्ज जुन छ हो त्यो बढ्न गयो। त्यही भएर धेरै प्रपर्टीहरू यहाँनिर सेटिस्फाई गर्न सकिन्छ है, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। ल एसोसिएटिभ प्रपर्टी कसरी सेटिस्फाई हुन्छ, हामीले सुरुमा ए स्टार बी गऱ्यौँ, त्यसपछि स्टार सी गऱ्यौँ, अथवा ए र बी को बाइनरी ए र बी बीच अपरेसन भयो र त्यसपछि सीसँग गरियो। अर्को के छ, सुरुमा बी र सी बीचको अपरेसनको काम गर्ने, त्यसपछि यहाँबाट आएको रिजल्टको काम चाहिँ एसँग गर्ने। यो दुईटा यदि इक्वल भयो भने यसले एसोसिएटिभ प्रपर्टी होल्ड गर्दो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। एकदम सिम्पल क्वेसन छ, सोलुसन पनि एकदमै सिम्पल छ। यहाँ लेखौँ, इफ a, b, c बिलोङ्स टु q, देन q भनेपछि सेट अफ रासनल नम्बर्सको सेटमा a, b, c पर्छ भने हामीले के लेख्न सक्छौँ, a स्टार b स्टार c र यो बीचको काम गरौँ। यहाँनिर अब सुरुमा a प्लस b प्लस ab लेखियो, यहाँनिर स्टार c छ है, यति कुरा लेखियो।
यहाँनिर के बुझ्न सकिन्छ भने सिम्पल छ, हेर्नुहोस् है त। तपाईँलाई कहिलेकाहीँ धेरै कन्फ्युजन हुनसक्छ अलि ठुलो प्रब्लमहरू आयो भने। सुरुमा के गर्नुपर्ने रहेछ, यहाँनिर जुन भ्यालु छ त्यो भ्यालु जस्ताको त्यस्तै यहाँनिर लेख्ने, त्यसपछि बीमा जुन भ्यालु छ त्यो जस्ताको त्यस्तै लेख्ने हैन। र फाइनल्ली यहाँ एबी चाहिँ होला है, यहाँ हाम्रो एबी चाहिँ हो, सरी यो एबी हो यहाँ ल। अनि फाइनली के गर्ने, यो दुईटालाई मल्टिप्लाई गरेर यहाँनिर लेख्नु पर्ने रहेछ। कति सिम्पल कुरा छ। अब यही रुल फलो गरौँ। सुरुमा फर्स्ट एलिमेन्ट जे छ जस्ताको त्यस्तै लेख्ने, ए प्लस बी प्लस एबी लेखेँ मैले, ल ठिक छ, यो एउटा आयो। प्लस दोस्रो एलिमेन्ट जे छ जस्ताको त्यस्तै लेख्ने, सी छ। तेस्रो एलिमेन्ट के गरेर दुईटालाई मल्टिप्लाई गरेर लेख्ने, ए प्लस बी प्लस एबी छ अनि यहाँनिर सी छ। ए प्लस बी प्लस एबी प्लस सी, यहाँनिर एसी प्लस बीसी प्लस एबीसी छ। सुरुमा अब मिलाएर लेखौँ यसलाई, ए प्लस बी प्लस सी, त्यसपछि एबी प्लस बीसी प्लस एसी प्लस एबीसी भनेर लेख्यौँ हामीले यहाँनिर है। यति भ्यालु लेख्यौँ। यो भनेको के छ, ए स्टार बी अनि यहाँ स्टार सी भनेर आयो। सुरुमा यो भयो। नाउ फेरि अब हामीले ए स्टार अनि यहाँ बी स्टार सी को काम गर्यो। सुरुमा यहाँ ए स्टार छ, त्यसपछि बी प्लस सी प्लस बीसी भनेर लेख्यौँ है। त्यही अगाडिको जस्तो काम गर्ने, सुरुको एलिमेन्ट जस्तोको त्यस्तै लेख्ने, त्यसपछि दोस्रो एलिमेन्ट लेख्ने, त्यसपछि यो दुईटालाई मल्टिप्लाई गरेर लेख्ने, बी प्लस सी प्लस बीसी आयो। यहाँ के लेख्न सकियो, ए प्लस बी प्लस सी प्लस बीसी प्लस एबी प्लस एसी प्लस एबीसी भनेर लेखियो। यहाँ अब ए प्लस बी प्लस सी प्लस एबी प्लस बीसी प्लस एसी प्लस एबीसी भनेर लेख्न सकिन्छ। के आएछ त, ए स्टार यहाँ बी स्टार सी आयो भने माथि र तलको भ्यालु कम्पेयर गर्नुहोस् त, एउटै भ्यालु आएको छ। देयरफोर ए स्टार बी स्टार सी इक्वल्स टु ए स्टार यहाँनिर बी स्टार सी आयो। हेन्स इट सेटिस्फाइज के लेख्न सकिन्छ, एसोसिएटिभ प्रपर्टी भनेर लेख्न सकिन्छ। यसले के सेटिस्फाई गर्दो रहेछ त, एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गर्दो रहेछ भन्ने कुराहरू लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो 2069 को क्वेसन हो। 2069 सेट बी को क्वेसन हो है त। यस्तो गाह्रो छैन यहाँनिर, जस्ट यस्तै यस्तै क्वेसन्सहरू सोधिरहेको हुन्छ। यहाँनिर हामीले जे होस् कस्तो भन्दा एक्जाम्समा सोधिएको क्वेसन्सहरू नै सल्भ गरिरहेछौँ है त। जस्तै अरू क्वेसन्सहरू पनि छ है। ल अर्को क्वेसन पनि हेरौँ। यहाँनिर हाम्रो 14 नम्बरमा के क्वेसन छ भने, अब चाहिँ ग्रुप्ससँग रिलेटेड क्वेसन्सहरू छ। अघिसम्म हामीले बाइनरी अपरेसनसँग रिलेटेड क्वेसन्सहरू गरिरहेका थियौँ है। हो त्यो कुराहरू हेरौँ र केही इम्पोर्टेन्ट क्वेसन्सहरू पनि हुनसक्छ। जस्तै एक दुईवटा कुरा भनिदिउँ। क्लोज्ड देखाउनु भनेको है, क्लोजर प्रपर्टी सेटिस्फाई गर्नु भनेको बाइनरी अपरेसन देखाउनु हो हैन। तपाईँले धेरै कन्सेप्ट क्वेसनहरू सोध्न सक्छ। जस्तै ए को सबसेटहरू 0,1 भन्ने सेट दिएको छ। एउटा सेट छ 0,1 है, यसलाई ए भनेर मानौँ। यसको सबसेटहरू के हुनसक्छ, एउटा 0 हुनसक्छ, एउटा 1 हुनसक्छ, अर्को 0 1 हुनसक्छ र अर्को यतिकै पनि यो एलिमेन्ट पनि हुनसक्छ। यसलाई हामीले सिधै यसरी पनि लेख्न सक्छौँ, भोइड सेट भनेर सिधै यसरी फाइलले पनि डिनोट गर्न सक्छौँ। अब हामीले के देखाउनु पर्ने छ, यो क्लोज्ड हुन्छ भनेर देखाउनु पर्ने हुन्छ। क्लोज देखाउनको लागि तपाईँले यिनीहरू बिच युनियन इन्टरसेक्सन गरिदिने है। तपाईँले अब यहाँनिर के अनुसार, युनियनको अनुसार सोधेको छ भने यो चारवटा एलिमेन्टमा एउटा एलिमेन्ट लिँदै युनियन गर्दै जाने, भ्यालु देखाउँदै जाने र यदि यही बिचको भ्यालुजहरू आयो भने यहाँनिर के बुझ्न सकिन्छ, क्लोज छ भनेर बुझ्न सकिन्छ हैन। हो यस्तो क्वेसन्सहरू चाहिँ जेनरली हामीले सोधिरहेको हुन्छ। यही क्वेसन्सहरू नै हामीले मेनली सोध्ने क्वेसन्सहरू हो। कहिलेकाहीँ सोधिन सक्छ, सबट्र्याक्सन एउटा बाइनरी अपरेसन होइन भनेर देखा भनेर सोध्न सक्छ। कहिलेकाहीँ हामीले कम्प्लेक्स नम्बरमा पढेको कुराहरूलाई नै मिलाएर सोध्न सक्छ क्वेसन्सहरू हैन। त्यस्तै कुराहरू यहाँनिर आउन जान्छ है। त्यसै गरी अब यो भ्यालुजहरूको कुराहरू सोध्न सक्छ हैन। यही हामीले अहिलेसम्म गरेकै कुराहरू नै हो सोध्ने कुराहरू है। नयाँ कुरा चाहिँ एक्स्ट्रा कुराहरू केही पनि सोध्दैन। त्यही भएर अब हामी जाउँ ग्रुप्सको कन्सेप्टहरूमा। यहाँनिर ग्रुपको कन्सेप्टहरूको क्वेसन्सहरू छ। सपोज हामीले के सोधेको छ भने, इफ
A and B are the elements of a group G and star, and if A star B equals to E, prove that B equals to A inverse भनेर देखा भनेर भनिरहेछ है। के क्वेशनले सोध्यो, क्वेशन थोरै बुझौँ। ए र बी एउटा ग्रुपको इलिमेन्ट हो है। ग्रुप हुनको लागि के हुनुपर्छ, क्लोजर प्रपर्टी, एसोसिएटिभ प्रपर्टी, कम्युटेटिभ प्रपर्टी, इन्भर्स र आइडेन्टिटी, त्यो 5 वटा कुराहरू हुनुपर्छ। यहाँनिर जुन एउटा जी भनेर हामीले लेखेका छौँ त्यो भित्रको इलिमेन्ट्सहरू, यो एउटा जी स्टार भनेको के हो हामीलाई थाहा छँदैछ, यो एउटा अल्जेब्रेक स्ट्रक्चर हो। यो अल्जेब्रेक स्ट्रक्चर के छ त, एउटा ग्रुप हो। यहाँ भित्रको इलिमेन्ट्सहरूले के सेटिस्फाई गर्ने रहेछ, क्लोजर प्रपर्टी सेटिस्फाई गर्ने रहेछ, एसोसिएटिभ सेटिस्फाई गर्ने रहेछ, त्यसै गरी इन्भर्सको सेटिस्फाई गर्ने रहेछ र आइडेन्टिटीको। मैले यदि कम्युटेटिभ भनेको थिएँ भने त्यो मिस्टेक हुन जान्छ, किनभने यदि कम्युटेटिभ पनि सेटिस्फाई गर्छ नि त्यसलाई चाहिँ एबिलियन ग्रुप भनेर भन्छ है। त्यो कुरा चाहिँ अहिले बिर्सिदिनु। 4 वटा प्रपर्टीहरू सेटिस्फाई गर्नु पर्यो, क्लोजर, आइडेन्टिटी, इन्भर्स र एसोसिएटिभ, 4 वटा प्रपर्टीहरू यसले सेटिस्फाई गर्छ। र हामीलाई के दिएको छ त यहाँ, ए स्टार बी इक्वल्स टु ई, सायद ई भनेको हाम्रो आइडेन्टिटी इलिमेन्टै हुन जान्छ है। यो कुरा चाहिँ अब सल्भ गरेर हेरौँ कसरी गर्न सकिन्छ ल है त। र फाइनली हामीले के प्रुभ गर्नुपर्ने छ, बी इक्वल्स टु ए इन्भर्स भनेर प्रुभ गर्नुपर्नेछ ल। एकदम रमाइलो क्वेसन, प्रुफको क्वेसनहरू आएको छ। हियर के दिएको छ, ए स्टार बी इक्वल्स टु ई भनेर दिएको छ। यसलाई मैले इक्वेसन ए भनेर माने, एज ए बिलोङ्स टु ग्रुप जी है। त्यो क्वेसनले हामीलाई दिएको छ ए हेज इन्भर्स, यसलाई ए इन्भर्सै भनेर लेखियो, सच द्याट के लेख्न सकिन्छ, ए इन्भर्स र ए बिचको अपरेसन गर्दा ई आउँछ, इक्वल्स टु यो दुईटा बिच गर्दा पनि ई नै आउँछ हैन। यति कुरा त हामीले बुझिन्छ। अब यहाँनिर हामी के गर्छौँ, मल्टिप्लाइङ बोथ साइड्स अफ 1 बाई ए इन्भर्स भनेर लेखौँ है। त्यो लेख्दाखेरि यहाँ अब ए इन्भर्स छ, मल्टिप्लिकेसन यो भयो, यतापट्टि हाम्रो के छ ए इन्भर्स अनि बाइनरी अपरेसन ई छ। और अब हामीले के गर्न सक्छौँ, यहाँ ए इन्भर्स ए छ अनि यहाँ बी आयो, यतापट्टि ए माइनस ए इन्भर्स यो ई भयो। अब यो कसरी लेख्न सकिन्छ, यो स्टेपबाट यो कसरी आयो त, एसोसिएटिभ लबाट। र यो एउटा ग्रुप हो, ग्रुपमा एसोसिएटिभ ल लागू हुन्छ। यहाँनिर अब हामीले के पाइन्छ, और ई स्टार बी इक्वल्स टु, यहाँनिर हामीले के लेख्न सकिन्छ, ए इन्भर्स ई भनेर लेख्न सकिन्छ है। अब यो भनेको के हुन जान्छ त, बाई इन्भर्स प्रपर्टी भनेर लेख्दा पनि हुन्छ। इन्भर्सको प्रपर्टी अनुसार द्याट इज ए माइनस यो ए भनेको के आउँछ, ई आउँछ भन्ने कुरा हैन, यही त हो। और अब यहाँनिर हामीले के लेख्न सकिन्छ, बी इक्वल्स टु हाम्रो बी इक्वल्स टु ए इन्भर्स भनेर लेख्न सकिन्छ। किन त भन्दा ई इज आइडेन्टिटी इलिमेन्ट है, ई इज आइडेन्टिटी इलिमेन्ट भनेर लेख्न सकिन्छ, हेन्स प्रुभड है त ल। यति कुरा लेख्यो भने जे होस् स्टेप बाई स्टेप तपाईँले लेख्न सक्नुहुन्छ। यो स्टेप फलो गर्नु होला, यो स्टेप फलो गरेर चाहिँ तपाईँले सजिलैसँग प्रब्लम सल्भ गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो अलिकति छुट्टै खालको छ। यो मैले भने यो 2000 कतिमा सोधिएको क्वेसन हो, 75 को सेट ए मा सोधिएको क्वेसन हो है त ल। सबै तपाईँलाई म पुरानो एक्जाम्समा सोधिएको क्वेसन्सहरू नै सल्भ गराउँदैछु है, त्यही भएर अलिकति ध्यान दिएर हेर्नु होला, काहीँ प्रब्लम पनि सोधिहाल्नु होला। सल्भ 3x + 6 = 5 इन Z7 भनेर भनिरहेछ। यसले के भन्न खोज्यो, मोडुलो 7 भन्न खोज्यो है त। के त मोडुलो 7 भन्न खोज्यो, जुन पनि भ्यालु आउँछ त्यसमा चाहिँ डिभाइडेड बाइ 7 गरेर काम गर्ने भने जस्तो भन्न खोज्यो ल। यसलाई सल्भ गर्ने कोसिस गरौँ। सोलुसन गरेँ मैले यहाँ, 3x + 6 = 5 छ यहाँनिर है। मैले अब के गरेँ, यहाँनिर एडिसन 1 1 एड गरेर यहाँ +1
यहाँनिर 5 + 1 भयो। अब 3x छ, यो प्लस छ, यहाँनिर मैले एसोसिएटिभ नियम लाउन सकेँ इजिकल्स टु मैले यहाँनिर 6 लाउन सकेँ। यो प्लस भनेको चाहिँ बुझ्नुहोस् तपाईँले +7 हो भनेर बुझ्नुहोस् है, एडिसन मोडुलो 7 हो भनेर बुझ्नुहोस् है। यदि मल्टिप्लिकेसन भइरहेछ भने मल्टिप्लिकेसन मोडुलो 7 बुझ्नु पर्यो, किनभने यहाँनिर यो Z7 दिएको छ, यसले के भनिरहेछ भन्दा मोडुलो 7 गर्ने है। जे अपरेसन भए पनि मोडुलो 7 गर्ने, एडिसन भयो भने एडिसन मोडुलो 7 गर्ने, मल्टिप्लिकेसन भयो मल्टिप्लिकेसन मोडुलो 7। अब यहाँनिर 5 + 1 भनेको त हामीले के लेख्न सक्छौँ, 5 + एडिसन मोडुलो 7 यो भयो। यो भनेको त अब 6 हुनुपर्ने हो र 7 ले डिभाइड गर्दा यसको रिमाइन्डर पनि 6 आउँछ, त्यही भएर 6 लेख्न सक्यौँ। यहाँनिर अब 6 + 1 छ, 6 + 1 ले 7 दिन्छ, 7 मोडुलो 7, 7 लाई 7 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, 0 आउँछ, त्यही भएर यहाँ 0 = 6 हुने भयो। त्यसपछि 3x + 0 गऱ्यो भने 3x नै हुन्छ, यहाँ 6 आउने भयो। यसपछि हामीले के गर्नु पर्यो, अब सिम्पल अपरेसन भएको त हामीले के गर्छौँ, x = 6/3 गरेर यहाँ 2 लेख्थ्यौँ होला, तर यतिकै त लेख्न पाइएन यो एन्सर, यहाँनिर यतिकै त लेख्न पाइँदैन हैन। त्यसैले सुरुमा हामीले यहाँनिर के गर्नु पर्यो त भन्दा यतापट्टि 1 बनाउनु पर्यो हैन, यतापट्टि 1 बनाउनु पर्यो। 1 बनाउनको लागि केसँग मल्टिप्लाई गर्दा 1 आउँछ होला त, यसो सोच्नुहोस् त। जस्तै 1 आउनको लागि कि त 8 हुनु पर्यो कि 14 हुनु पर्यो, यहाँनिर कति हुनु पर्यो, 14 सरी यहाँनिर हाम्रो कति आउनु पर्यो, कि त 8 आउनु पर्यो कि 15 आउनु पर्यो कि 1 हुँदा पनि हुन्छ हैन। 1 + 7 8, 8 + 7 गर्दा 15, 15 + 7 गर्दा 22, यहाँ एउटा कुनै नम्बर यसरी आउनु पर्यो। सबैभन्दा कुन चाहिँ सानो नम्बर यता 1 आउने भन्दा 15, यहाँनिर मैले यदि 5 ले मल्टिप्लाई गरेँ भने यहाँनिर 15 आउन सक्छ, 5 × 6 छ हैन। यो एउटा ग्रुप जस्तो भयो। यहाँनिर अब मैले एसोसिएटिभ प्रपर्टी युज गरेँ, यतापट्टि टाइम्स x छ, यतापट्टि 5 × 6 छ, 5 × 3 भनेको 15, 7 ले 15 ले डिभाइड गर्दा 7 × 2 भनेको 14, रिमाइन्डर 1 आउँछ, त्यही भएर यहाँ 1 × x भयो। 30 छ यहाँ, 7 × 4 भनेको 28, रिमाइन्डर आउँछ 2। अब यो भनेको त x हुन्छ, त्यसैले x को भ्यालु कति आउन गयो त, 2 आउन गयो यहाँ है। यसरी हामीले बुझ्न सकिन्छ, यसरी हामीले काम पनि गर्न सकिन्छ। ल यो एउटा तरिका भयो, यसरी हामीले सजिलैसँग काम गर्न सकिन्छ। अरू प्रोसेसहरू सायद अलिकति अप्ठ्यारो पनि हुन सक्छन्, त्यो भएर त्यो प्रोसेस फलो गर्ने। अरू प्रोसेसमा हामीले के गर्दै जान्छौँ त भने जेनरली भ्यालुजहरू पुट गर्दै जान्छौँ है। कति बेला चाहिँ 5 आउँछ त हैन, कति बेला चाहिँ 5 आउँछ भनेर हामी भ्यालुहरू कुरिरहेका हुन्छौँ त्यहाँनिर हैन। x को भ्यालु 1 राख्दै 2 राख्दै 3 राख्दै 4 राख्दै 5 राख्दै 6 सम्म राखिन्छ, किनभने 7 देखि उता राख्यो भने फेरि हाम्रो भ्यालु रिपिट हुन थालिहाल्छ है। त्यसैले 0 देखि 6 सम्म भ्यालु राख्नुस् तपाईहरुले, x को भ्यालु 0 देखि 6 सम्म राख्दै जाने र त्यसरी भ्यालुज पनि निकाल्न सक्नुहुन्छ है त। ल त्यो पनि एउटा तरिका भयो। त्यसपछि हाम्रो अर्को एउटा क्वेशन छ। क्वेशन के छ भने हाम्रो यो क्वेशन हाम्रो 2075 मा सोधे है, 2075 को सेट बी मा सोधे हो। के छ भने इन ए अलिकति थ्योरेटिकल क्वेशन छ। इन ए केलीज टेबल फर अ फाइनाइट ग्रुप, केलीज टेबल for a finite group, why does each element occur exactly once in each row and exactly once in each column, exactly once in each column भनेर छ। यहाँनिर अब क्वेशनले हामीले के सोधिरहेछ, इन ए केलीज टेबल, एउटा केलीज टेबल छ फर अ फाइनाइट ग्रुप। फाइनाइट ग्रुप भनिसकेपछि त्यसमा फाइनाइट नम्बर अफ एलिमेन्ट्स छ। वाइ डज इच एलिमेन्ट अगर एक्ज्याक्टली वान्स इन इच रो एन्ड एक्ज्याक्टली वान्स इन इच कलम भनेर सोधिरहेको छ है। यसको एन्सर लेखौँ, एन्सर लेखेर तपाईले बुझ्नुहुन्छ है। लेट फाइनाइट नम्बर अफ एलिमेन्ट्स भनेपछि a1 a2
an be the elements of group, be the elements of group भनेर भनिरहेको छ। लेट द के लेख्न सकिन्छ त भन्दा लेट द टु एन्ट्रिज AIAJ and AJAK in a ith row of Kelly's table be same, then AIAJ is equals to AJAK भनेर लेख्न सकिन्छ है। यहाँबाट के लेख्न सकिन्छ अब हाम्रो AI इक्वल्स टु AK भनेर लेख्न सकिन्छ। बुझिराख्नु भएको छ त यहाँनिर के भयो? सुरुमा हामीले के सपोज गर्यौं, एलिमेन्ट्स अफ अ ग्रुप भनेर सपोज गर्यौं। यहाँनिर हामीले कन्ट्राडिक्सन बाट प्रुभ गर्न खोजिरहेका छौं। जस्तै अब हामीले के देखायौं, AI टाइम्स AJ इक्वल्स टु AI टाइम्स AK भनेर लेख्यौं हामीले हैन, र प्रत्येक एलिमेन्ट्सहरु बेग्ला बेग्लै छन् भनेर लेखे है त मैले। अब यहाँनिर AJ इक्वल्स टु AK भयो भने यो त कुरो मिलेन हैन। AJ र AK त डिफरेन्ट एलिमेन्ट्स हो नि त त्यो ग्रुपको हैन, डिफरेन्ट एलिमेन्ट्स अफ ग्रुप हो। त्यही भएर केलिज टेबल फर अ फाइनाइट ग्रुपले चाहिँ कन्टेन्स इच एलिमेन्ट वान्स इन इच अफ इट्स रो एन्ड कलम्स भनेर हामीले यसरी भन्न सकिन्छ है। यहाँनिर के लेख्न सकिन्छ, व्हिच इज कन्ट्राडिक्सन, व्हिच इज कन्ट्राडिक्सन since AJ and AK are different elements of group, are different elements of group भनेर लेख्न सकिन्छ। hence the Kelly's table, hence the Kelly's table for a finite group, Kelly's table for a finite group contains each element once in each of its rows and columns भनेर भन्न सकिन्छ। यस्तो भयो केलिज टेबलको कुराहरू है। ल ठीक छ, मेन हाम्रो सर्ट क्वेशन्सहरू जुन हाम्रो बाइनरी अपरेसन्स छ, अल्जेब्रिक स्ट्रक्चरको क्वेशन्सहरू छ, त्यो र केलिज टेबलसँग रिलेटेड ग्रुपसँग रिलेटेड इम्पोर्टेन्ट सर्ट क्वेशन्सहरू यही नै हो। तपाईले यही क्वेशन्सहरू प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ है। त्यही पनि एक्जाममा नसोधिएको तर पनि इम्पोर्टेन्ट सर्ट क्वेशन्सहरू पनि केही छन्, त्यसलाई पनि म सल्भ गरिदिइहाल्छु है। जस्तै क्वेशन के छ भने यो क्वेशन पनि तपाईहरुले प्र्याक्टिस गर्नु होला, सोधिराख्न सक्छ, एक्जाम्समा सोधिएको छैन तर सोध्न सक्छ है त। इफ A, B belongs to G and G is abelian group so that AB को होल स्क्वायर भनेको A स्क्वायर B स्क्वायर हुन्छ भनेर देखा भनिरहेछ। अब तपाईले यहाँ सुरुमा बुझ्नु पर्यो एबिलियन ग्रुप भनेको चाहिँ त्यो ग्रुपमा कम्युटेटिभ प्रपर्टी पनि एड हुन्छ। मतलब यदि A स्टार B छ भने B स्टार A यदि सेटिस्फाई हुन्छ भने त्यो ग्रुप भनेको कम्युटेटिभ ग्रुप भयो, कम्युटेटिभ प्रपर्टी सेटिस्फाई हुने भयो। र यदि कुनै पनि ग्रुपले कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्छ भने त्यसलाई हामी एबिलियन ग्रुप भनेर टर्म गर्छौं है। अब यो यसको त हामीले प्रुफ हेर्नु पर्यो। ल यसको प्रुफ हेरौं। प्रुफमा हामीले के लेख्न सक्छौं भने इफ AB स्क्वायर इज इक्वल्स टु AB र AB यसरी टाइम्स हामीले लेख्यौं। यहाँनिर अब हामीले के लेख्न सक्छौं हेर्नुस् है त, AB अनि A अनि यता मैले B भनेर लेखे। त्यसैगरी यतापट्टि फेरि मैले के लेख्न सक्छु A BA र यतापट्टि B लेख्न सकिन्छ। यो इक्वल्स टु A AB B हैन। फाइनल्ली यो लेखेपछि सिन्स G इज एबिलियन, सिन्स G इज
एबेलियन के लेख्न सकिन्छ एन्ड BA इक्वल्स टु AB भनेर लेख्न सकिन्छ भने यहाँनिर अब हामीले के लेख्न सक्यौँ त AA अनि BB भनेर लेख्न सकिन्छ यो भनेको A स्क्वायर B स्क्वायर ल कति छिटो पढाए जस्तो लाग्यो होला तर यहाँनिर अब स्टेप्सहरू हेर्दै जाउँ है त AB स्क्वायरलाई यदि हामीले AB टाइम्स AB यसरी लेख्न सकिन्छ है यो लेख्न सकिन्छ भने यो दोस्रो स्टेप कसरी आयो भन्दा एसोसिएटिभ प्रपर्टीबाट आयो है एसोसिएटिभ प्रपर्टीबाट चाहिँ हामीले यो कुरालाई युटिलाइज गरे जस्तो भयो ठीक छ हो यहाँनिर हाम्रो के छ AB छ एसोसिएटिभ प्रपर्टी परेको छुट्टै क्या यहाँनिर हाम्रो AB छ यहाँनिर हाम्रो अर्को AB छ है यति AB भनेर लेखिसकेपछि हामीले यहाँनिर के लेख्न सक्यौँ यो AB लेख्न सक्यौँ यहाँनिर अब यता A लाई मल्टिप्लाई गर्ने त्यसपछि B लाई मल्टिप्लाई गर्ने हामीले के गर्यौँ त भन्दा सुरुमा यो AB लाई यो A ले मल्टिप्लाई गर्यौँ त्यसपछि यो B ले मल्टिप्लाई गर्यौँ हैन हो त्यसरी के गर्यौँ एसोसिएटिभ प्रपर्टीको नियममा हिँड्यौँ है त्यसपछि फेरि यहाँ पनि एसोसिएटिभ प्रपर्टी नै युज गर्यौँ हाम्रो के छ AB अनि यहाँनिर A छ हामीले के लेख्यौँ त सुरुमा A र B मल्टिप्लाई गर्यौँ त्यसपछि A सँग मल्टिप्लाई गरौँ हैन यो मात्रै होइन यो इक्वल्स टु चाहिँ के हुन्छ सुरुमा B र A मल्टिप्लाई गर्ने त्यसपछि A सँग मल्टिप्लाई गर्ने एसोसिएटिभ नै भयो है त्यसपछि यो ब्र्याकेट फुटाइदियौँ हामीले ब्र्याकेट फुटाएर हामीलाई के थाहा छ त G एउटा एबिलियन ग्रुप हो र BA इक्वल्स टु AB हुन्छ त्यसपछि फेरि यहाँनिर एसोसिएटिभ प्रपर्टीको नियम युज गरेर हामीले A र A लाई एकतिर B र B लाई अर्कोतिर राख्यौँ र A स्क्वायर B स्क्वायर हुने भयो जुन चाहिँ हाम्रो एन्सर हुने भयो है त यहाँनिर यति कुराहरू गऱ्यौँ अर्को यस्तो क्वेसन्सहरू सर्ट क्वेसन्सहरू हुन्छ थोरै दिमाग लाउनु पर्ने हुन्छ काम भइहाल्छ इफ AB स्क्वायर इक्वल्स टु A स्क्वायर B स्क्वायर अब ठ्याक्कै यसको उल्टो प्रुभ गर्न सोधिरहेछ फर अल A, B बिलोङ्स टु G इज ए ग्रुप अनि के सोधेको छ सो द्याट G इज एबेलियन भनेर भनिरहेछ G एउटा एबेलियन ग्रुप हुन्छ यदि A र B एउटा ग्रुप G मा पर्छ र यदि यो प्रपर्टी सेटिस्फाई गर्छ भनेर सोधिरहेछ यसको प्रुफ हेरौँ है त प्रुफमा के लेख्न सकिन्छ इफ AB होल स्क्वायर इज इक्वल्स टु A स्क्वायर B स्क्वायर छ है यति भ्यालु छ यहाँनिर हामीले के गर्न सक्छौँ त A यतापट्टि A इन्भर्सले मल्टिप्लाई गर्यौँ हैन यहाँ AB छ यहाँ AB छ यतापट्टि A इन्भर्सले मल्टिप्लाई गर्यौँ यहाँ A स्क्वायर B स्क्वायर छ फेरि हामीले के गर्यौँ त यो AB छ यहाँ AB छ यहाँनिर फेरि B इन्भर्सले मल्टिप्लाई गर्यौँ यता पनि B इन्भर्सले मल्टिप्लाई गर्यौँ अब के लेख्न सकिन्छ हेर्नुहोस् है त यहाँनिर हाम्रो भित्र AB भनेर लेखियो अरे यहाँनिर A माइनस AB भनेर छ यता B माइनस छ यतापट्टि के छ A माइनस यहाँ A स्क्वायर छ B स्क्वायर छ B माइनस छ है यति कुराहरू छ यहाँनिर यहाँनिर के लेख्न सक्यो अब हेर्नुहोस् है त A इन्भर्स A लेख्न सक्यो सुरुमा त्यसपछि यहाँनिर BAB छ B इन्भर्स छ यहाँ पनि के लेख्न सक्यो A इन्भर्स छ A इन्भर्सबाट हामीले जस एउटा एलिमेन्ट लिए जस्तो त भयो यहाँनिर हैन एउटा एलिमेन्टसँग काम गरे जस्तो भयो यहाँनिर मैले A लिए भने यो AB स्क्वायर भयो यहाँ B माइनस 1 आयो यसले त आइडेन्टिटी एलिमेन्ट दिन्छ E BAB यसरी लेखौँ नि त यहाँनिर मैले E पाएँ त्यसपछि यहाँ BA छ यतापट्टि B इन्भर्स भयो यतापट्टि E आयो यहाँ AB आयो यतापट्टि B इन्भर्स भयो यहाँनिर के आयो E त गइहाल्यो कुनै पनि नम्बरलाई E सँग मल्टिप्लाई गर्दा BA आउँछ यहाँनिर E आउने भयो इक्वल्स टु यहाँनिर AB अनि E आउने भयो फाइनली कति आउने भयो BA इक्वल्स टु AB आउने भयो अब के देखियो त यहाँ BA र AB इक्वल हुने रहेछ BA र AB इक्वल हुनु भनेको त के हो कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्नु हो र कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्नु भनेको एबिलियन ग्रुप हुनु हो
हाम्रो ग्रुपबाट सोध्ने मेन क्वेसन्सहरू जुन छ हैन, सर्ट क्वेसन्सहरू यो यिनीहरू नै हो। पास्ट क्वेसन्सहरू र जतिसम्म हामीले गर्यौँ यही क्वेसन्सहरू नै मेनली सोधिरहेको हुन्छ हैन। यहाँसम्म तपाईँहरूले कुनै कुरा बुझ्नु भएन, कन्फ्युजन हुनसक्छ हैन। कन्फ्युजन भयो, बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। सो थ्याङ्क यू फर वाचिङ।